स्वागत छ साथीहरूलाई। आज पनि हामी तपाईहरुसामु शाखा अधिकृत वा स्वसरह पदको चतुर्थ पत्रको एउटा नमुना प्रश्नपत्र र सोको उत्कृष्ट समाधान लिएर उपस्थित भइसकेका छौं। हामीले यस सेसनमा लोकसेवा आयोग, अप्राविधिक प्रशासन, लेखापरीक्षण र व्यवस्थापिका संसद सेवा तर्फका विभिन्न सेवा समूह राजपत्राङ्कित तृतीय श्रेणी शाखा अधिकृत वा स्वसरह पदको खुला प्रतियोगितात्मक नमुना लिखित परीक्षा एक सेट लिएर आएका छौं र सो सेटको उत्कृष्ट समाधान समेत लिएर तपाईहरुसम्म आइसकेका छौं, जसबाट तपाईले कुन प्रश्नको कुन ढंगले लेख्दा उत्कृष्ट हुन्छ र यस्ता प्रश्नहरूको परीक्षामा कसरी समाधान गर्ने भन्ने बारेमा ज्ञान लिन सक्नुहुनेछ। र तपाईलाई अर्को के कुरा पनि जानकारी गराउन चाहे भने यसमा जुन क्वेशन पेपरको एन्सर लेखिएको छ त्यो ठ्याक्कै परीक्षामा बसेर परीक्षा दिए जस्तो परीक्षाकै समयमा अर्थात् 3 घण्टामै लेखेर सिद्धिएको अर्थात् 3 घण्टामा नै लेखिएको प्रश्नपत्र पनि हो यो र तपाईले पनि यसमा लेखिए अनुसारका उत्तरहरू परीक्षामा लेख्न भ्याउनु हुनेछ र सोही अनुसार समय म्यानेज गर्नु हुनेछ भन्ने हामीले आशा लिएका छौं। स्पेशल्ली लोकसेवाको क्लास लिन नसक्ने र लोकसेवा आयोगको क्लासको पहुँच भन्दा बाहिर रहनुभएका विद्यार्थीहरूलाई टार्गेट गरी हामीले यो भिडियो तयार पारेका हौं र आज अब जाउँ हामी क्वेशन पेपर तर्फ। कुन कुन प्रश्नहरू कसरी सोधिएको छ हेरौं। सबैभन्दा पहिला हामी यो चतुर्थ पत्र अर्थात् सेवा समूह सम्बन्धी लोकसेवा आयोगको शाखा अधिकृतको प्रश्नपत्र छ। यसमा 4 वटा सेक्सन रहनेछन्। सबै सेक्सनको उत्तर छुट्टा-छुट्टै कपीमा लेख्नुपर्ने छ र समूह क मा पहिलो प्रश्न रहेको छ, नेपालको सार्वजनिक प्रशासनको विशेषताहरू उल्लेख गर्दै संघीय प्रशासनिक संरचनाको प्रमुख कार्यहरू लेख्नुहोस् भनेको छ, जुन 5+5 मार्क्सको रहेको छ। अर्थात् सार्वजनिक प्रशासनको विशेषताको लागि 5 नम्बर रहेको छ भने संघीय प्रशासनिक संरचनाको प्रमुख कार्यको लागि 5 नम्बर रहेको छ। त्यस्तै क्वेशन नम्बर 2 रहेको छ, व्यवस्थापन परीक्षणका क्षेत्रहरू प्रस्तुत गर्दै यसका उद्देश्यहरूमा प्रकाश पार्नुहोस्। त्यस्तै क्वेशन नम्बर 3 रहेको छ, अनौपचारिक संगठनको महत्त्वबारे प्रकाश पार्दै औपचारिक र अनौपचारिक संगठनको फरक लेख्नुहोस्। अब हामी गयौं समूह ख मा अर्थात् क्वेशन नम्बर 4 मा। क्वेशन नम्बर 4 रहेको छ, नेपालको वित्तीय क्षेत्रमा रहेको समस्याहरू उल्लेख गर्दै वित्तीय क्षेत्र सुधारका लागि सुझाव प्रस्तुत गर्नुहोस्। त्यस्तै 5 नम्बर क्वेशन रहेको छ, नेपालको वार्षिक आयोजनाको सन्दर्भमा सार्वजनिक खर्च उपयोगमा देखिएका समस्याहरू प्रस्तुत गर्दै यस्ता आयोजनामा खर्च प्रभावकारी बनाउने उपायहरू लेख्नुहोस्। त्यस्तै सेक्सन सी अर्थात् समूह ग मा रहेको छ, क्वेशन नम्बर 6, सरकारी आर्थिक कारोबार भन्नाले के बुझिन्छ उल्लेख गर्दै कारोबार विश्लेषणको औचित्य सिद्ध गर्नुहोस्। त्यस्तै प्रश्न नम्बर 7 रहेको छ, सार्वजनिक खरिद व्यवस्थापनका समस्याहरू उल्लेख गर्दै समाधानका लागि के कस्ता कदमहरू चाल्न सकिन्छ चर्चा गर्नुहोस्। त्यस्तै प्रश्न नम्बर 8 रहेको छ, सार्वजनिक निकायको लेखा परीक्षणको सन्दर्भमा लेखा परीक्षकका जिम्मेवारीहरू चर्चा गर्दै लेखा परीक्षणले सार्वजनिक प्रशासनमा गर्ने सहयोगहरू बारे लेख्नुहोस्। त्यस्तै समूह ग अर्थात् प्रश्न नम्बर 9 रहेको छ, संसदीय शासन प्रणालीमा संसदीय दलको भूमिका उल्लेख गर्दै नेपालको संसदमा प्रतिपक्षको भूमिका कतिको प्रभावकारी रहेको पाउनुहुन्छ प्रश्न पार्नुहोस्। र अन्तिम प्रश्न अर्थात् 10 नम्बर प्रश्न रहेको छ, संसदीय समितिहरू किन बनाइन्छ, मुलुकमा सुशासन प्रवर्धन गर्न संसदीय समितिले खेल्ने भूमिकामाथि चर्चा गर्नुहोस्। आजको यस सेसनमा हामीले यिनै 10 वटा प्रश्नको उत्कृष्ट उत्तरहरू तपाईहरुसामु प्रस्तुत गर्न गइरहेका छौं र ढिलो नगरी सुरु गरौं प्रश्न नम्बर 1 बाट। प्रश्न नम्बर 1 रहेको छ, नेपालको सार्वजनिक प्रशासनको विशेषता उल्लेख गर्दै संघीय प्रशासनिक संरचनाको प्रमुख कार्यहरू लेख्नुहोस्, जसको मार्क्स 5+5 अर्थात् 5+5 गरेर यसको 10 मार्क्सको क्वेशन रहेको छ। सार्वजनिक प्रशासनको विशेषताको लागि 5 मार्क्स छुट्याइएको छ भने संघीय प्रशासनिक संरचनाको प्रमुख कार्यको लागि 5 मार्क्स छुट्याइएको छ। अब हामी यसको एन्सर कसरी लेख्छौं भन्ने कुरा हो। एन्सर लेख्दा हामी सार्वजनिक प्रशासनको सबैभन्दा पहिला छोटो डेफिनेसन दिन्छौं, त्यसपछि सार्वजनिक प्रशासनको विशेषता लेख्छौं र त्यसपछि सार्वजनिक प्रशासनको प्रमुख कार्यहरू लेख्छौं। अर्थात् 3 सेसनमा लेख्छौं यसको एन्सर। सबैभन्दा पहिला सार्वजनिक प्रशासनको डेफिनेसन लेखौं। सार्वजनिक प्रशासन भनेको जनताको हित र उन्नतिका लागि राज्यद्वारा सञ्चालन गरिने नियमित, आकस्मिक र विकासात्मक गतिविधिहरूको समग्रता नै सार्वजनिक प्रशासन हो। यसलाई जनप्रशासन अथवा लोक प्रशासन पनि भन्ने गरिन्छ। सरकारले जनताका लागि जे जति कामहरू गरेको हुन्छ, जनताको सेवा सुविधाको लागि, सेवा प्रवाहका लागि, ती सम्पूर्ण कार्यहरूको समग्रता नै सार्वजनिक प्रशासन हो। अब हेरौँ नेपालमा सार्वजनिक प्रशासनको विशेषता। एक्जाममा चाहिँ टाइम सीमित हुने भएकाले लेख्दाखेरि थोरै
जति यहाँ प्रस्तुत गरिएको छ त्यही अनुसार लेख्न सक्नुहुन्छ तपाईँ। नेपालमा सार्वजनिक प्रशासनको विशेषताहरू न्याय बमोजिम रहेको छ। सबैभन्दा पहिलो रहेको छ सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको आधारभूत संरचना रहेको। नेपाल सङ्घीय संरचनामा गएसँगैको विशेषता हो यो। त्यस्तै सङ्घीय प्रशासनिक संरचना केन्द्रीय तथा अभिभावकीय प्रशासनिक संरचनाको रूपमा रहेको। नेपालको अभिभावकीय अर्थात् नेपालको केन्द्रीय संरचना भनेको सङ्घीय प्रशासनिक संरचना नै हो। त्यसपछि प्रदेश तहको लागि प्रादेशिक संरचनाको व्यवस्था रहेको छ भने स्थानीय तहको लागि स्थानीय प्रशासनिक संरचनाको व्यवस्था रहेको छ। त्यस्तै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासनको मूल्य मान्यताबाट मार्ग निर्देशित रहेको छ। त्यस्तै सङ्घमा मुख्य सचिव, प्रदेशमा प्रमुख सचिव र स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृतबाट नेतृत्व सञ्चालन गरिएको छ। त्यस्तै कानुनी शासन तथा सुशासनको मान्यताबाट निर्देशित रहेको छ। त्यस्तै पद सोपानिक सङ्गठनात्मक ढाँचामा आधारित रहेको छ। रक्षा, सेना, प्रतिरक्षा, मुद्रा, वित्त, परराष्ट्र जस्ता विषयहरूको प्रशासनिक नियमन सङ्घबाट हुने व्यवस्था गरिएको छ। संविधानको भाग 32 धारा 285 बमोजिम सरकारी सेवाको रूपमा सार्वजनिक प्रशासन सञ्चालनमा रहने व्यवस्था गरिएको छ। यो तपाईँले एकचोटि संविधानको धारा 285 हेर्न पनि सक्नुहुन्छ। त्यसमा प्रष्ट रूपमा स्पष्ट व्यवस्था गरिएको छ कि सरकारी सेवाको रूपमा सार्वजनिक प्रशासन रहने भनेर। त्यस्तै अर्को पोइन्ट रहेको छ जनमुखी, भ्रष्टाचार रहित र जवाबदेही सार्वजनिक प्रशासनमा जोड र समावेशी निजामती सेवा र योग्यता प्रणालीमा आधारित सार्वजनिक प्रशासनको अनुसरण। यो हामीले अहिलेसम्म नेपालको सार्वजनिक प्रशासनको विशेषताहरू प्रस्तुत गऱ्यौँ। त्यस्तै अब त्यसैमा अर्को 5 मार्क्सको क्वेसन जोडेर रहेको छ सङ्घीय प्रशासनिक संरचनाका प्रमुख कार्यहरू लेख्नुहोस् भनेको छ, जसमा हामी सिधै सुरु गऱ्यौँ। सङ्घीय प्रशासनिक संरचनाका प्रमुख कार्यहरू न्याय बमोजिम रहेको छ। 1 नम्बर रहेको छ सङ्घीय सार्वजनिक प्रशासनको नेतृत्व गर्ने। त्यस्तै अर्को पोइन्ट रहेको छ समग्र मुलुकी प्रशासनलाई चुस्त, दुरुस्त, स्फूर्त तुल्याउने। त्यस्तै अर्को पोइन्ट रहेको छ शान्ति, सुरक्षा र सुव्यवस्था कायम गराउने। त्यस्तै सङ्घीय सरकारलाई कानुन निर्माणमा योगदान पुर्याउने। त्यस्तै राष्ट्रिय नीति तर्जुमा र कार्यान्वयन गर्दै समग्र सार्वजनिक प्रशासनको अभिभावकीय भूमिका ग्रहण गर्ने। त्यस्तै प्रशासनिक सुपरिवेक्षण, अनुगमन र मूल्याङ्कन गर्ने। त्यस्तै राष्ट्रिय गौरवको आयोजना, आवधिक योजना, कार्यक्रमको तर्जुमा तथा कार्यान्वयन गर्ने। त्यस्तै अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार र कूटनैतिक कार्यहरू गर्ने। त्यस्तै सङ्घीय आर्थिक प्रशासन, विकास प्रशासन लगायतका प्रशासनहरूको सञ्चालन गर्ने। नेपालको संविधानको अनुसूची 5, 7 र 9 र धारा 58 बमोजिम निर्माण गरेका नीति योजना तथा कार्यक्रमहरूको कार्यान्वयन गर्ने। संविधानको अनुसूची 5, 7, 9 मा सङ्घको अधिकार, प्रदेशको अधिकार अनि स्थानीय तहको अधिकार र तिनीहरूको साझा अधिकारको बारेमा उल्लेख गरिएको छ। त्यस्तै धारा 58 मा अवशिष्ट अधिकारको कुरा उल्लेख गरेको छ। त्योसँग सम्बन्धित निर्माण, नीति योजना, कार्यक्रमहरूको कार्यान्वयन गर्ने सङ्घीय प्रशासनिक संरचनाको कार्य रहेको छ। त्यस्तै हामी अब निष्कर्ष लेख्छौँ। शासन सञ्चालनको महत्त्वपूर्ण संयन्त्रको रूपमा रहेको नेपालको सार्वजनिक प्रशासन सङ्घीय सार्वजनिक प्रशासनमा आधारित रहेको छ। एकात्मकबाट सङ्घात्मक व्यवस्थाको प्रणालीमा विकास हुँदै गरेको यो प्रणालीमा प्रतिरक्षा, मुद्रा, राष्ट्रिय सुरक्षा, अन्तर्राष्ट्रिय सम्बन्ध लगायतका क्रियाकलापहरू सङ्घीय प्रशासनिक संरचनाका प्रमुख कार्यहरू रहेका छन्। यो हामीले अहिलेसम्म क्वेसन नम्बर 1 गऱ्यौँ, जसमा सार्वजनिक प्रशासनको विशेषता लेख्दै सङ्घीय प्रशासनिक संरचनाका प्रमुख कार्यहरू उल्लेख गर्नुहोस् भनेको थियो। सार्वजनिक प्रशासनको सुरुमा सबैभन्दा पहिला डेफिनेसन, त्यसपछि सार्वजनिक प्रशासनको विशेषता, त्यसपछि सङ्घीय प्रशासनिक संरचनाका कार्यहरू र निष्कर्षहरू लेखेर क्वेसन नम्बर 1 लाई हामी टुङ्गायौँ। अब हामी जान्छौँ क्वेसन नम्बर 2 मा। क्वेसन नम्बर 2 मा रहेको छ व्यवस्थापन परीक्षणका क्षेत्रहरू प्रस्तुत गर्दै यसका उद्देश्यहरू प्रकाश पार्नुहोस्। अब यसको एन्सर कसरी लेख्ने भन्ने कुरा हो। व्यवस्थापन परीक्षणको क्षेत्रहरूको लागि 5 नम्बर छुट्याइएको छ भने यसको उद्देश्यहरूको लागि 5 नम्बर छुट्याइएको छ। 5-5 नम्बर 2टा क्वेसन रहेको छ यहाँ। सबैभन्दा पहिला हामी यो क्वेसनमा व्यवस्थापन परीक्षणको डेफिनेसन लेख्छौँ, त्यसपछि व्यवस्थापन परीक्षणका क्षेत्रहरू प्रस्तुत गर्छौँ र त्यसपछि उद्देश्य लेख्छौँ र निष्कर्ष लेखेर यसलाई अन्त्य गर्छौँ। पहिला हेरौँ व्यवस्थापन परीक्षणको डेफिनेसन। व्यवस्थापन परीक्षण भनेको व्यवस्थापकीय क्रियाकलापहरू राम्रोसँग भएका छन् छैनन् भन्ने विषयमा गरिने परीक्षण हो, जुन व्यवस्थापकीय क्रियाकलापहरूमा योजना बनाउने, बजेटको सङ्कलन गर्ने, बजेटको जोहो गर्ने, त्यस्तै कर्मचारीहरूको व्यवस्थापन गर्ने, अनुगमन नियमनका कार्यहरू गर्ने, नीति योजना कार्यान्वयन गर्ने जस्ता पक्षहरू जुन तिनी पक्षहरू छन् ती समग्र पक्षहरूको परीक्षण गर्ने, ती पक्षहरू राम्रोसँग सञ्चालन भएको छ छैन भन्ने विषयमा गरिने परीक्षण व्यवस्थापन परीक्षण हो। जस्तै लेखा परीक्षणले लेखासँग सम्बन्धित सम्पूर्ण कुराहरू परीक्षण गर्छ। लेखा परीक्षण गर्दाखेरि लेखासँग रहेका सम्पूर्ण कुराहरू परीक्षण हुन्छ। जस्तै कर्मचारी बिहान 10 बजे आयो आएन, लेखा परीक्षणले त्यो हेर्ने गर्दैन। अफिस सफा छ छैन त्यो हेर्ने गर्दैन। अनि जुन
त्यहाँ रहेका सामानहरू छन्, ती सामानहरू व्यवस्थित ढङ्गले राखिएको छ छैन, यो गत वर्षका योजनाहरू कार्यान्वयन भएन भन्ने कुरा लेखा परीक्षणले हेर्ने गर्दैन। लेखा परीक्षणले मात्र लेखासँग सम्बन्धित मात्र हेर्ने गर्छ। त्यस्तै जिन्सी परीक्षणले जिन्सीसँग सम्बन्धित मात्र हेर्ने गर्छ भने व्यवस्थापन परीक्षणले एज अ होल सबै हेर्ने गर्छ। यसले कर्मचारी समयमा आएन यो पनि ख्याल गर्छ, ड्रेस लगाएनन्, अनि उनीहरूले राम्रोसँग काम गरेका छन् छैनन्, अफिसको लेआउट मिलेको छ छैन, नीति योजना कार्यक्रमहरू भएको छ छैन, सेवाग्राहीले आकर्षक ढङ्गबाट अर्थात् सजिलोसँग सेवा प्राप्त गर्न सकेको छ छैन, सार्वजनिक सुनवाईका कार्यक्रमहरू, हेल्प डेस्कका कार्यक्रमहरू सञ्चालन भएको छ छैन, यस्ता सम्पूर्ण क्रियाकलापहरूको एकमुष्ट रूपमा गरिने परीक्षणलाई व्यवस्थापन परीक्षण भनिन्छ। अब यसको डिफिनेसन लेख्दाखेरि कुनै पनि सङ्गठनको उद्देश्य प्राप्तिको लागि निर्माण गरिएको नीति योजना, सङ्गठन, कर्मचारी, कार्यप्रणाली, निर्णय प्रक्रिया र नियन्त्रण प्रणालीको प्रभावकारी तथा कार्यदक्षताको लेखाजोखा नै व्यवस्थापन परीक्षण हो। व्यवस्थापन परीक्षणमा विशेष गरी इकोनोमी, इफिसियन्सी र इफेक्टिभनेसमा बढी जोड दिन्छ। यसमा कार्य सञ्चालनमा कार्य सञ्चालनमा मितव्ययिता पनि हुनु पर्यो, कार्यदक्षता पनि हुनु पर्यो र जुन कार्य प्रतिफल वितरणमा प्रभावकारिता पनि हुनु पर्यो र प्रतिफल वितरणमा मितव्ययिता पनि हुनु पर्यो। इकोनोमी, इफेक्टिभनेस र इफिसियन्सी यो तीनटा कुरामा चाहिँ विशेष जोड दिनु होला। अब हामी गयौँ व्यवस्थापन परीक्षणका क्षेत्रहरू। व्यवस्थापन परीक्षणका क्षेत्रहरू द्याय बमोजिम रहेको छ। सबैभन्दा पहिला परीक्षण गर्ने भनेको सङ्गठनात्मक नीति र व्यवहार परीक्षण गर्छ। यस अन्तर्गत अर्थात् सङ्गठनात्मक नीति र व्यवहार अन्तर्गत सङ्गठनको समग्र नीति, नियम, वार्षिक कार्ययोजना, स्रोत साधनको दिगो र कुशल व्यवस्थापन लगायतका विषयहरू परीक्षण गर्दछ। त्यस्तै अर्को पोइन्ट रहेको छ सङ्गठन संरचना। सङ्गठन संरचना पनि व्यवस्थापन परीक्षणको क्षेत्र हो। यस सङ्गठन संरचनाभित्र रहेर सङ्गठनको स्वरूप, कर्मचारी आपूर्ति, दरबन्दी लगायतका विषयहरूको परीक्षण गर्दछ। त्यस्तै अर्को क्षेत्र रहेको छ कार्यालय अथवा अभिलेख व्यवस्थापन। कार्यालय अथवा अभिलेख व्यवस्थापन अन्तर्गत कर्मचारीको सरुवा, बढुवा, कार्य सम्पादन, मूल्याङ्कन, अभिलेख सुरक्षित, व्यवस्थित लगायतका विषयहरू परीक्षण गर्दछ। त्यस्तै अर्को पनि रहेको छ कार्य प्रक्रिया र कार्यालय विन्यास, जस अन्तर्गत कार्य जिम्मेवारी, अधिकार प्रत्यायोजन, कार्यालयको कार्य वातावरण, कार्य प्रक्रिया, निर्णय प्रक्रिया लगायतका विषयहरू परीक्षण गर्दछ। त्यस्तै अर्को रहेको छ आर्थिक प्रशासन र जिन्सी व्यवस्थापन, जस अन्तर्गत स्वीकृत वार्षिक कार्यक्रम र बजेट सीमा, आन्तरिक नियन्त्रण प्रणाली र जिन्सी व्यवस्थापन लगायतका विषयहरू परीक्षण गर्दछ। त्यस्तै अर्को पोइन्ट रहेको छ सेवा प्रवाह र पारदर्शिता, जस अन्तर्गत सार्वजनिक सुनवाई, गुनासो व्यवस्थापन, अनि नागरिक बडापत्रको व्यवस्था र कार्यान्वयन लगायतका विषयहरू परीक्षण गर्दछ। त्यस्तै अर्को पोइन्ट रहेको छ सूचना प्रविधिको प्रयोग, जस अन्तर्गत विद्युतीय शासन, सूचना प्रविधि, मैत्री सेवा प्रवाह र सूचनाको सार्वजनिक प्रशासन, यी विषयहरू व्यवस्थापन परीक्षणका क्षेत्रहरू हुन्। वास्तवमा भन्दाखेरि व्यवस्थापन परीक्षणका क्षेत्रहरू यिनी हुन् भनेर छुट्याउँदा पनि एज अ होल सबै हुन्, कार्यालयसँग सम्बन्धित सम्पूर्ण कुराहरू हुन्। तर यहाँ क्वेसन सोधेको भएर क्वेसनमा लेख्दाखेरि चाहिँ अब ती कार्यालयका सम्पूर्ण क्षेत्रहरूलाई सङ्गठनात्मक नीति व्यवहार, सङ्गठन संरचना, अभिलेख व्यवस्थापन, कार्यालय व्यवस्थापन, कार्य प्रक्रिया र कार्यालय विन्यास, आर्थिक प्रशासन र जिन्सी व्यवस्थापन, सेवा प्रवाह र पारदर्शिता, सूचना प्रविधिको प्रयोग गरेर हामीले यहाँ ब्रेकडाउन गरेर लेख्यौँ र यसमा सबै लगभग सम्पूर्ण क्षेत्रहरू परे भन्ने यहाँ लागेको छ। अब हामी जाउँ अर्को पोइन्टमा। अर्को पोइन्ट रहेको छ व्यवस्थापन परीक्षणका उद्देश्यहरू। 5 मार्क्सको क्वेसन हामी सल्भ गरिसक्यौँ र व्यवस्थापन परीक्षणका उद्देश्यको लागि 5 मार्क्स रहेको छ, जसमा हामी सिधै लेख्छौँ व्यवस्थापन परीक्षणका उद्देश्यहरू द्याय बमोजिम रहेको छ। व्यवस्थापन परीक्षण जुन हामी व्यवस्थापकीय तत्त्वहरूको परीक्षण गर्ने भन्ने त्यो किन गर्ने भन्ने कुरा नै हो। पहिलो रहेको छ सरकारी निकायको व्यवस्थापन सम्बन्धी कार्यमा एकरूपता ल्याउनका लागि व्यवस्थापन परीक्षण गर्छौँ। केही गल्ती, कमी, कमजोरी छ भने त्यसलाई सुधारको लागि सुझाव पेश गर्छौँ र सोबाट अनि ती सुझावहरू मनन गरेपछि सबै कार्यालयहरू एकरूप अर्थात् एकरूपता हुन्छ अर्थात् एकै ढङ्गले सञ्चालन हुन्छ, त्यसको लागि पनि यसको उद्देश्य रहेको छ। अर्को रहेको छ कर्मचारीबाट हुने काम कारबाहीलाई कानुन बमोजिम भए नभएको, नैतिकता र सदाचार रहे नरहेको परीक्षण गरी देखिएका कमी, कमजोरी, त्रुटि, अनियमितता सुधारका लागि सुझाव प्रस्तुत गर्छौँ। अझ यसलाई तपाईँले छोटकरीमा कर्मचारीबाट हुने कार्य सम्पादन अवलोकन कर्मचारीबाट हुने कार्य सम्पादनको मूल्याङ्कन गरी सुझाव प्रस्तुत गर्न भन्न पनि सक्नुहुन्छ। त्यस्तै अर्को रहेको छ सङ्गठनको सबल अथवा दुर्बल पक्षको पहिचान गरी सबल पक्षको प्रवर्धन र दुर्बल पक्षको न्यूनीकरणका लागि आवश्यक सिफारिस गर्नका लागि सङ्गठनका अब राम्रा नराम्रा पक्षहरू व्यवस्थापन परीक्षणबाट पत्ता लागिहाल्छ। पत्ता लागेपछि राम्रा कार्यहरू यिनी कार्यहरू ठिक छन्, यसलाई अगाडि बढाउँदा हुन्छ भन्ने भन्छ भने दुर्बल पक्षहरू अर्थात् नराम्रो पक्षहरूलाई यिनीहरूलाई अब के कसरी हो
आगामी दिनमा दोहोऱ्याउनु भएन भनेपछि सबल पक्षहरूको प्रवर्धन र दुर्बल पक्षको न्यूनीकरण हुने नै भयो। त्यस्तै अर्को रहेको छ उपलब्ध स्रोत साधनको उचित प्रयोग गरी सङ्गठनमा गतिशीलता र प्रभावकारी वृद्धि गर्न सहयोग गर्न। त्यस्तै व्यवस्थापनमा हुन सक्ने कमजोरी र त्रुटिहरूको रोकथाम गरी जवाबदेहिता निर्माणमा सहयोग गर्न। त्यस्तै सङ्गठनको व्यवस्थापनको सम्पूर्ण तहको कार्यक्षमता जाँच गर्न। त्यस्तै सङ्गठनको कार्यान्वयन तहको समस्या पत्ता लगाई सुझाव सिफारिस गर्न। त्यस्तै विधिको शासन सञ्चालनमा सहयोग गरी सुशासन वृद्धि गर्न। अब हामी निष्कर्ष लेख्छौँ। सङ्गठनको कमी कमजोरी त्रुटि अनियमितता पत्ता लगाई सङ्गठनका काम कारबाहीलाई लक्ष्योन्मुख गर्न सहयोग गर्न व्यवस्थापन परीक्षण व्यवस्थापनको नयाँ अवधारणा हो। व्यवस्थापन परीक्षणलाई अझ थप प्रभावकारी र व्यवस्थित बनाई अघि बढाउनु आजको आवश्यकता हो। यसमा हामीले व्यवस्थापन परीक्षणको डेफिनेसन लेख्यौँ, कार्यक्षेत्र लेख्यौँ, उद्देश्य लेख्यौँ र निष्कर्ष लेख्यौँ र यसरी उत्तर लेख्नुलाई एकदम सेक्सन अफिसरको लागि बेस्ट एन्सर फर्मेट भनिन्छ। अब हामी जाउँ नेक्स्ट क्वेसन अर्थात् क्वेसन नम्बर 3 रहेको छ अनौपचारिक सङ्गठनको महत्त्वबारे प्रकाश पार्दै औपचारिक र अनौपचारिक सङ्गठनको फरक लेख्नुहोस्। यो क्वेसनको एन्सर कसरी कुन फर्मेटमा लेख्ने भन्ने पहिलो कुरा रहेको छ र त्यसपछि फर्मेट जानिसकेपछि एन्सर अनि टाइम म्यानेज गरेर एन्सर लेख्ने कुरा हो। सबैभन्दा पहिला अनौपचारिक सङ्गठनको महत्त्व भनेको छ डेफिनेसन सोधेको त छैन, तर हामी यहाँ विषय प्रवेशको रूपमा अनौपचारिक सङ्गठनको सानो डेफिनेसन लेख्छौँ। त्यसपछि अनौपचारिक सङ्गठनको महत्त्व, त्यसपछि औपचारिक र अनौपचारिक सङ्गठनमा फरक। पहिला हेरौँ डेफिनेसन अनौपचारिक सङ्गठन। सङ्गठनको चार्टमा देखाउन नसकिने प्राकृतिक एवं सामाजिक सम्बन्धमा आधारित व्यक्ति तथा सङ्गठनको नियम विधि कार्यशैली व्यवहार तथा विशेषताको कारण स्वतः सिर्जना हुने अधिकार दायित्वको सोपान नहुने औपचारिक सङ्गठनको पूरकको रूपमा रहने सङ्गठन नै अनौपचारिक सङ्गठन हो। यो त डेफिनेसन भयो। हामीले साधारण भाषामा अनौपचारिक सङ्गठन भन्नाले के बुझ्न सक्छौँ भने अनौपचारिक सङ्गठन भनेको एउटा त्यस्तो सङ्गठन हो जसको लिखित दस्तावेज हुँदैन, अर्थात् यो सङ्गठन कसरी सञ्चालन गर्ने, यसको लक्ष्य के हो, उद्देश्य के हो भन्ने विषयमा लिखित केही पनि हुँदैन। र त्यस्तै यसमा अर्को मेन कुरा भनेको पद सोपान हुँदैन, अर्थात् को अध्यक्ष, को सदस्य, को ठुलो पदको, को सानो पदको, कतिजना कर्मचारी रहने भन्ने कुनै पनि फिक्स रहेको हुँदैन। र यो सामाजिक भावना अर्थात् मनोभावनाबाट आफै जोडिएको, कसैले पहल गरेको हुँदैन हाम्रो सङ्गठनमा आउनुहोस् भनेर कसैको पहलमा सङ्गठन बन्ने पनि होइन, यो अटोमेटिक हुने हो। त्यसैले अब यसको बुझ्दाखेरि त्यो बुझे पनि लेख्दा चाहिँ सङ्गठनको चार्टमा देखाउन नसकिने अर्थात् सङ्गठन भनेर स्पष्ट रूपमा देखाउन नसकिने प्राकृतिक एवं सामाजिक सम्बन्धमा आधारित व्यक्ति तथा सङ्गठनको नियम विधि कार्यशैली व्यवहार र विशेषताहरूको कारण स्वतः सिर्जना हुने अधिकार दायित्वको सोपान नहुने औपचारिक सङ्गठनको पूरकको रूपमा रहेको सङ्गठन नै अनौपचारिक सङ्गठन हो। अब जाउँ हामी अनौपचारिक सङ्गठनको महत्त्व। अनौपचारिक सङ्गठनको महत्त्वहरू धेरै बमोजिम रहेको छ। जस्तै सङ्गठनको लक्ष्य उद्देश्य प्राप्तिमा सहयोगी भूमिका निर्वाह गर्न। अनौपचारिक सङ्गठन भनेको औपचारिक सङ्गठनकै पूरक सङ्गठनको रूपमा लिन सकिन्छ। हामीले यो औपचारिक सङ्गठन जस्तै नै हो, मात्रै के फरक हो औपचारिक सङ्गठन र अनौपचारिक सङ्गठनमा भने औपचारिक सङ्गठनमा लिखित हुन्छ, लिखित लक्ष्य उद्देश्य हुन्छ, अनौपचारिक सङ्गठनमा हुँदैन। औपचारिक सङ्गठन नियमसङ्गत हुन्छ, अर्थात् योजना बनाएर यसलाई यसरी यसरी चलाउने भनेर चलाइएको हुन्छ भने अनौपचारिक सङ्गठन त्यस्तो हुँदैन। यो अकस्मात गठन हुन्छ, अकस्मात नै यसको विघटन हुन्छ। त्यसपछि औपचारिक सङ्गठनमा कार्यपद्धति कार्यप्रक्रिया कार्यप्रणाली हुन्छ र मान्छेहरू फिक्स हुन्छन्, यो पदमा यो भन्ने एउटा पद सोपान हुन्छ। अनौपचारिक सङ्गठनमा पद सोपान पनि हुँदैन, को ठुलो को सानो भन्ने पनि हुँदैन। र अनौपचारिक सङ्गठन औपचारिक सङ्गठनकै पूरक सङ्गठन हो। अनौपचारिक सङ्गठनको महत्त्वहरूमा ती सङ्गठनको महत्त्वहरू र अनौपचारिक सङ्गठनको महत्त्वहरू लगभग एउटै हो। सङ्गठनको लक्ष्य उद्देश्य प्राप्तिमा सहयोगी भूमिका निर्वाह गर्न, त्यस्तै सहभागितात्मक पद्धतिको प्रवर्धन गरी सङ्गठनको उद्देश्य हासिल गर्न, त्यस्तै सङ्गठनमा उपयुक्त कार्य वातावरण तयार गर्न, गुनासो तथा द्वन्द्व व्यवस्थापन गरी सङ्गठनात्मक सहकार्यलाई सबल बनाउन, सुमधुर सम्बन्ध निर्माण गर्न, त्यस्तै परिवर्तन व्यवस्थापनको रणनीतिक तयारी गरी व्यवस्थापन गर्न, त्यस्तै सङ्गठनात्मक विकासमा सहयोगी भूमिका निर्वाह गर्न, त्यस्तै सङ्गठनमा अनुशासन नैतिकता सदाचार प्रवर्धन गर्न, त्यस्तै पारदर्शिता कायम गर्न, प्रभावकारी सञ्चार निर्माण गरी निर्णय तथा कार्यान्वयनमा सहकार्यको विकास गर्न, त्यस्तै सङ्गठनात्मक क्रियाकलापहरूको पृष्ठपोषण प्रदान गर्न, त्यस्तै समाजमा विद्यमान कुरीति कुसंस्कृति अज्ञानता आदि हटाई समाज रूपान्तरणमा सहयोग गर्न, त्यस्तै प्रभावकारी सेवाको प्रभावकारी सञ्चारको व्यवस्था गर्न, त्यस्तै सङ्गठनका
सदस्यहरूबीच एकता र आत्मीयता कायम गर्न, प्रभावकारी सञ्चारको व्यवस्था गर्न अनि सङ्गठनका सदस्यहरूबीच एकता र आत्मीयता कायम गर्न। अब हामी गयौँ नेक्स्ट सेक्सनमा। नेक्स्ट सेक्सनमा रहेको छ औपचारिक सङ्गठन र अनौपचारिक सङ्गठनबीच के भिन्नता छ लेख्नुहोस् भनेको छ। सबैभन्दा पहिला सुरु गऱ्यो भिन्नता परिचयबाट अर्थात् परिभाषाबाट। सङ्गठनको लक्ष्य, उद्देश्य, संरचना, कार्यविवरण, पदाधिकार आदि लिखित रूपमा रहेको कानुन बमोजिम सङ्गठित सङ्गठनलाई औपचारिक सङ्गठन भनिन्छ भने लिखित वा कानुनी रूपमा लक्ष्य, उद्देश्य, संरचना नरहेको मानिसको कार्यशैली, सामाजिक व्यवहारका कारण स्वतः सिर्जना हुने सङ्गठनलाई अनौपचारिक सङ्गठन भनिन्छ। औपचारिक सङ्गठनको उत्पत्ति अधिकारबाट हुन्छ भने अनौपचारिक सङ्गठनको उत्पत्ति व्यक्तिको सामाजिक सम्बन्धबाट हुन्छ। औपचारिक सङ्गठनलाई मूलतः कार्यालय औपचारिक सङ्गठनमा मुख्य गरेर कार्यलाई बढी जोड दिन्छ भने अनौपचारिक सङ्गठनमा मुख्य गरेर मानिस र उसको व्यवहारलाई बढी जोड दिन्छ। औपचारिक सङ्गठनमा पदाधिकारीहरूको नेतृत्वसँग सम्बन्धित रहन्छ भने अनौपचारिक सङ्गठन व्यक्तिहरूको आफ्नो उद्देश्य र सेवासँग सम्बन्धित रहन्छ। पदाधिकारीहरूले नेतृत्व गरेको हुन्छ औपचारिक सङ्गठन भने अनौपचारिक सङ्गठनमा आफ्नो उद्देश्य, आफ्नो सोचाइसँग सम्बन्धित रहन्छ। यसले नेतृत्व गर्ने भन्ने नै हुँदैन। प्राकृतिक सङ्गठन यान्त्रिक प्रकृतिको हुन्छ अर्थात् त्यसको सिस्टम फिक्स हुन्छ, पहिला यो गर्ने त्यसपछि यो गर्ने अनि यसरी कार्य सञ्चालन गर्ने, यसरी लक्ष्य र उद्देश्य प्राप्त गर्ने भन्ने एउटा सिस्टमेटिक हुन्छ भने अनौपचारिक सङ्गठन मानवीय प्रकृतिको हुन्छ। मानवीय इच्छा, चाहना, भावना अनुसार उनीहरू सङ्गठन भएका हुन्छन्। त्यस्तै औपचारिक सङ्गठनको निर्माण योजनाबद्ध रूपमा हुन्छ भने अनौपचारिक सङ्गठन स्वतः निर्माण हुन्छ। त्यस्तै अधिकारको कुरा रहेको छ। औपचारिक सङ्गठनमा अधिकार माथिबाट तलतर्फ एउटा आदेशमूलक रहन्छ भने माथिल्लो पदको मान्छेले तल्लो पदको मान्छेहरूलाई अधिकार वितरण गर्ने आदेश दिने हुन्छ भने अनौपचारिक सङ्गठनमा त्यस्तो हुँदैन, किनभने त्यहाँ पद नै हुँदैन। कुन मानिस ठुलो कुन मानिस सानो पदको भन्ने नै हुँदैन, सबै समग्र रूपमा एकै रहन्छन्। त्यस्तै औपचारिक सङ्गठनको लक्ष्य, लिखित लक्ष्य तथा उद्देश्य हासिल गर्नु नै यसको उद्देश्य हो। औपचारिक सङ्गठनको पहिला नै लक्ष्य उद्देश्यहरू निश्चित रूपमा अर्थात् लिखित रूपमा रहेका हुन्छन्, त्यही हासिल गर्नु औपचारिक सङ्गठनको उद्देश्य हो भने अनौपचारिक सङ्गठनमा लिखित लक्ष्य उद्देश्य नै हुँदैन। त्यसैले सामाजिक सम्बन्धलाई प्रवर्धन गर्नु नै यसको उद्देश्य रहेको छ। उदाहरण लेखेर यहाँ उदाहरण चाहिँ लेखिएको छैन। औपचारिक सङ्गठनको उदाहरणको रूपमा जस्तै सरकारी कार्यालयहरू, विश्वविद्यालयहरूलाई लिन सक्नुहुन्छ भने अनौपचारिक सङ्गठनको उदाहरणको रूपमा नागरिक समाज, दबाव समूह आदिलाई लिन सक्नुहुन्छ। त्यसपछि हामी यसको निष्कर्ष लेख्छौँ। सामाजिक सहिष्णुता कायम गर्न, सहभागितात्मक विकास गर्न, असल सामाजिक सम्बन्ध र संस्कार निर्माण गर्न त्यस्तै अनौपचारिक सङ्गठनको विशेष महत्त्व रहन्छ। अधिकारको स्रोत, निर्माण प्रक्रिया, अधिकार प्रवाह, प्रकृति, कार्यक्षेत्र आदिको आधारमा औपचारिक र अनौपचारिक सङ्गठनबीच भिन्नता रहेको छ। त्यस्तै अब हामी गयौँ नेक्स्ट क्वेसन नम्बर 4। क्वेसन नम्बर 4 मा रहेको छ नेपालको वित्तीय क्षेत्रमा रहेका समस्याहरू उल्लेख गर्दै वित्तीय क्षेत्र सुधारका लागि सुझावहरू प्रस्तुत गर्नुहोस्। यो पनि 5+5 मार्क्सको रहेको छ, अर्थात् वित्तीय क्षेत्रको समस्याको लागि 5 मार्क्स रहेको छ भने वित्तीय क्षेत्र सुधारका लागि 5 मार्क्स रहेको छ। अब हामीले यस क्वेसनमा सबैभन्दा पहिला वित्तीय क्षेत्रको डेफिनेसन लेख्छौँ, त्यसपछि वित्तीय क्षेत्रको समस्या लेख्छौँ, त्यसपछि वित्तीय क्षेत्र सुधारका लागि सुझाव प्रस्तुत गर्छौँ। पहिला लेखौँ वित्तीय क्षेत्रका डेफिनेसनहरू। अर्थ र सामाजिक कारोबार अथवा वित्तसँग सम्बन्ध राख्ने सम्पूर्ण क्षेत्रलाई नै वित्तीय क्षेत्र भनिन्छ। वित्तीय साधनको प्रबन्ध मिलाई अर्थव्यवस्थाको आधार स्तम्भको रूपमा रहेको नेपालको वित्तीय क्षेत्रमा रहेका समस्याहरूलाई विश्लेषण गरी सुधारको उपाय खोजिनु आवश्यक छ भनेको छ। यसमा अझै वित्तीय साधनको प्रबन्ध मिलाई अर्थव्यवस्थाको आधार स्तम्भको रूपमा नेपालको वित्तीय क्षेत्र रहेको छ। नेपालको वित्तीय क्षेत्रमा नीतिगत, कानुनी तथा संस्थागत विभिन्न व्यवस्थाहरू हुँदाहुँदै पनि विभिन्न समस्याहरू रहेको देख्न पाइन्छ, जसलाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ भनेर लेख्दा अझ उत्कृष्ट हुन्छ यहाँ। र यो नेपालको वित्तीय क्षेत्रमा रहेका समस्या विश्लेषण गरी सुधारका उपाय खोजिनु आवश्यक छ भन्ने सेन्टेन्स, बरु यसलाई निष्कर्षमा लेख्दा अझै राम्रो होला। अब जाउँ हामी नेपालको वित्तीय क्षेत्रका समस्याहरूमा। नेपालको वित्तीय क्षेत्रका समस्याहरू ध्याय बमोजिम रहेको छ। 1 नम्बर छ व्यापार घाटाको बढ्दो स्वरूप रहेको छ। नेपालको यो वित्तीय क्षेत्रको एकदमै ठुलो समस्या हो। अब नेपाल पनि श्रीलङ्का जस्तो बन्छ कि आर्थिक रूपमा टाट पल्टिने हो कि भन्ने कुराहरू पनि बीचबीचमा आइरहेको पाइन्छ। त्यस्तै अनुत्पादक क्षेत्रमा पुँजी लगानी बढ्नु, नेपालको पुँजीको लगानी अनुत्पादक क्षेत्रमा अहिले अलिक बढ्दो छ, जुन नेपालको सामाजिक सुरक्षा
सामाजिक सुरक्षाको रूपमा भत्ताहरू वितरण गरिने गरेको छ। यो पनि एउटा अनुत्पादक क्षेत्र नै हो। बरु नेपाल सरकारले सबैलाई व्यवस्था हुने गरी छुट्टै प्रबन्ध गरेर पैसा बाँड्ने काम चाहिँ रोकेर अरू कुनै काम गरे हुन्थ्यो भन्ने अहिलेको माग पनि आउने गरेको पाइन्छ। त्यस्तै बैंक तथा वित्तीय क्षेत्रमा निष्क्रिय कर्जाको हिस्सा धेरै रहनु, निष्क्रिय कर्जा अर्थात् खराब कर्जा बैंक तथा वित्तीय क्षेत्रमा रहेको छ। यो पनि एउटा वित्तीय क्षेत्रको समस्या रहेको छ। त्यस्तै बैंकहरूको कर्जा ब्याज दर सिद्धान्तहीन तरिकाले तय हुनु, बैंकहरूको निश्चित सिद्धान्त बिना नै उनीहरूको कर्जा तथा ब्याज दरहरू घटबड भइरहनु, यो पनि एउटा वित्तीय क्षेत्रको समस्या रहेको छ। त्यस्तै वित्तीय समावेशीकरण, वित्तीय साक्षरताका कार्यक्रमहरू अपेक्षित रूपमा विपन्न र दुर्गम क्षेत्रमा लैजान नसक्नु, जुन विपन्न र दुर्गम क्षेत्रमा यिनी वित्तीय समावेशीकरण, वित्तीय साक्षरताका कार्यक्रमहरू लान नसक्नु भनेको चाहिँ यो केही हिसाबले गइरहेको पनि छ र यो सधैँभरि यस्तै समस्या चाहिँ रहिरहेको छ। जुन सुविधा सम्पन्न ठाउँमा छ त्यस अनुसारका कार्यक्रमहरू चाहिँ त्यहाँ जानै सक्दैनन्। त्यस्तै लगानीको वातावरणहरू तयार पार्न नसक्नु, लगानी गर्न नसक्नु सबैभन्दा ठुलो समस्या यही रहेको छ। लगानी भयो भने सबै समस्या समाधान हुन्छ। त्यस्तै वैदेशिक लगानी अपेक्षित रूपमा भित्राउन नसक्नु, यो पनि त्यो लगानीको नै कुरा भयो। आन्तरिक लगानी तथा बाह्य लगानी दुवै लगानीहरू अपेक्षित रूपमा गर्न सकिएको छैन। त्यस्तै सहकारी संस्थाहरूको कमजोर नियमनले गर्दा ठगी गर्ने प्रवृत्ति व्याप्त रहेको छ, अर्थात् सहकारी क्षेत्रको निगमन संयन्त्र कमजोर रहेको छ। त्यस्तै ब्याङ्किङ तथा वित्तीय कारोबारमा ग्रामीण भेगका मानिसहरूको सहभागी न्यून रहेको छ। त्यस्तै कर्जा बचत ब्याज दर बीच उचित समायोजन हुन नसकेको कारण तरलताको अवस्था पनि विद्यमान रहेको छ। त्यस्तै ब्याङ्क तथा वित्तीय संस्थाहरू मापन गर्ने सूचाङ्कहरू यथार्थपरक नरहेका, ब्याङ्क तथा वित्तीय संस्थाहरू जुन ग्रेडिङ गर्ने सूचाङ्कहरू छन् अर्थात् मापन गर्ने सूचाङ्कहरू छन् तिनीहरू पनि यथार्थपरक नरहेको, यो पनि एउटा समस्या रहेको छ। त्यस्तै हामी आयौँ अब सेकेन्ड सेक्सनमा रहेको छ नेपालको वित्तीय क्षेत्रमा रहेका समस्याहरू समाधानका उपायहरू। क्वेसन हेरौँ। क्वेसनमा रहेको थियो वित्तीय क्षेत्रको समस्या उल्लेख गर्दै सुधारका लागि सुझाव प्रस्तुत गर्नुहोस् भनेको छ। वित्तीय क्षेत्रको समस्याहरू हामी जनायौँ। अब त्यही समस्यालाई सुधारका लागि सुझावहरू प्रस्तुत गर्छौँ। सुधारको लागि वित्तीय क्षेत्रमा देखिएका समस्यालाई समाधान गरी दिगो, थिर र सक्षम वित्तीय क्षेत्र निर्माणका लागि देखाइ बमोजिमको सुधार गर्नु आवश्यक देखिन्छ। सबैभन्दा पहिलो रहेको छ मौद्रिक नीति र वित्तीय नीतिबीच पूर्ण रूपमा समन्वय हुने गरी नीति तर्जुमा र कार्यान्वयन गर्ने। अहिले मौद्रिक नीति र वित्तीय नीतिबीच त्यति समन्वय हुन नसकिरहेको देखिन्छ। त्यसलाई समन्वय हुने गरी नीति तर्जुमा र कार्यान्वयन गर्ने सबैभन्दा पहिलो समस्या समाधानको उपाय। त्यस्तै ब्याङ्क, वित्तीय संस्था र बिमा कम्पनीलाई मर्ज हुन प्रोत्साहन हुने कार्यक्रमहरू ल्याउने। यिनीहरू ब्याङ्क, वित्तीय संस्था र बिमा कम्पनीहरू धेरै सङ्ख्यामा नभएर थोरै सङ्ख्यामा हुने तर प्रभावकारी कार्य गरेमा राम्रो हुन्छ भन्ने हिसाबले यिनीहरूलाई मर्ज गर्ने, यिनीहरूको सङ्ख्या घटाउने। त्यस्तै वित्तीय क्षेत्र सुधारका लागि वस्तुगत, यथार्थपरक र सहभागितामूलक कार्य योजना बनाइ लागू गर्ने। वित्तीय क्षेत्रमा सुधारका लागि विभिन्न कार्यक्रमहरू बनाइ लागू गर्ने। त्यस्तै प्रविधिको उच्च प्रयोग गर्ने, आधुनिक प्रविधिहरूको प्रयोग गर्ने, जनतामा प्रविधिको प्रयोग गर्ने संस्कृतिको सुरुवात गराउने गरी कार्यक्रम सञ्चालन गर्ने। अहिले ब्याङ्क, वित्तीय संस्थाहरूले धेरै मोबाइल ब्याङ्किङ लगायतका धेरै प्रविधिहरू पनि सञ्चालन गरिरहेका छन् र उनीहरू आफूहरू पनि उनीहरूले सञ्चालन गर्ने सफ्टवेयरहरू पनि नयाँ अर्थात् अहिले प्रविधिमा आधारित चाहिँ धेरै भइरहेको पाइन्छ र यसलाई प्रविधिमा आधारितमा विशेष जोड दिने। त्यस्तै ब्याज दर व्यवस्थापन प्रभावकारी बनाउनका लागि आधार दर प्रभावकारी रूपमा लागू गर्ने। त्यस्तै लगानीको आकर्षक वातावरण तयार गर्नका लागि तयार पारी विदेशी लगानी भित्राउने वातावरण तयार गर्ने। लगानीको लागि आकर्षक वातावरण तयार पार्ने, स्वदेशी लगानी तथा विदेशी लगानीहरू गर्न सक्ने वातावरण तयार पार्ने, विदेशी लगानीहरूलाई भित्राउने। त्यस्तै वित्तीय क्षेत्र सुधारको संरचना र कानुनी आधार अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बनाउने। वित्तीय क्षेत्र सुधारको संरचनाहरू अरू देशहरूले के गरी सुधार गरिरहेका छन् त्यही अनुसार हामीले पनि सुधार गर्ने, त्यही अनुसारका मापदण्डहरू बनाउने। तरलताको व्यवस्थापन गर्ने, जुन ब्याङ्क तथा वित्तीय क्षेत्रमा रहेको तरलता छ त्यसलाई व्यवस्थापन गर्ने। लगानी उत्पादनशील क्षेत्रमा लगानी बढाउने र अनुत्पादक तथा निष्क्रिय लगानीलाई निरुत्साहित गर्ने आदि। अब हामी यसको निष्कर्ष लेख्छौँ। आकर्षक लगानीको वातावरण नहुनु, अनुत्पादक क्षेत्रमा लगानी हुनु, वित्तीय क्षेत्रमा नियमन प्रभावकारी नहुनु लगायतका समस्याहरू नै वित्तीय क्षेत्रका प्रमुख समस्याहरू हुन्। यी समस्याहरूको गम्भीर विश्लेषण गरी सुधारका उपायहरू जुन उल्लेख भइसकेको छ साथै वस्तुपरक नीति योजना र कार्यक्रम अपनाउनु आवश्यक देखिन्छ। यो हामीले 10 मार्क्सको क्वेसन अथवा क्वेसन नम्बर 4 रहेको छ। वित्तीय क्षेत्रमा रहेका समस्या उल्लेख गर्दै वित्तीय क्षेत्र सुधारका लागि सुझाव प्रस्तुत गर्नुहोस् भन्ने प्रश्न थियो। वित्तीय क्षेत्रको डेफिनेसन लेख्यौँ, यसको समस्या लेख्यौँ, यसको सुधारका उपायहरू लेख्यौँ र यसको
निष्कर्ष लेख्यौँ। यसै सँगसँगै क्वेसन नम्बर 4 पनि हामीले टुङ्गायौँ। अब हामी जान्छौँ क्वेसन नम्बर 5 मा। क्वेसन नम्बर 5 मा रहेको छ नेपालमा वार्षिक आयोजनाको सन्दर्भमा सार्वजनिक खर्च उपयोगमा देखिएका समस्याहरू प्रस्तुत गर्दै यस्ता आयोजनाहरूको खर्च प्रभावकारी बनाउने उपायहरू लेख्नुहोस्। सबैभन्दा पहिला रहेको छ वार्षिक आयोजनाको सन्दर्भमा सार्वजनिक खर्च उपयोगमा देखिएका समस्याहरू। अझ यसमा वार्षिक आयोजनाको पनि सानो डेफिनेसन लेख्दा अझ उत्कृष्ट हुन्थ्यो। यहाँ चाहिँ डेफिनेसन प्रस्तुत गरिएको छैन। निश्चित समयका लागि बजेट विनियोजन गरी, अर्थात् वार्षिक आयोजना भनेपछि एक आर्थिक वर्षका लागि बजेट विनियोजन गरी सोही अनुसार सञ्चालन गरिने सम्पूर्ण आयोजनाहरू वार्षिक आयोजना हुन् भनेर सानो वार्षिक आयोजनाको डेफिनेसन लेखिदिनुहोस्। त्योभन्दा पहिला यहाँ लेखिएको छैन। र वार्षिक आयोजनाको सन्दर्भमा सार्वजनिक खर्च उपयोग देखिएका समस्याहरू भनेर सुरु गरिएको छ, जसमा योजनाबद्ध विकास मार्फत आर्थिक विकास र समृद्धिको लक्ष्य उन्मुख नेपालको विकास आयोजनाहरूको सन्दर्भमा सार्वजनिक खर्च अपेक्षित र प्रभावकारी नभएको विभिन्न तथ्याङ्कहरूले देखाउँदछ। नेपालको वार्षिक आयोजनाका सन्दर्भमा सार्वजनिक खर्च उपयोगमा देखिएका समस्याहरू द्याय बमोजिम रहेको छ। यहाँ सिधै समस्याहरूबाट सुरु गरियो। तपाईँले लेख्दा चाहिँ वार्षिक आयोजनाको सानो डेफिनेसन लेख्नुहोस्, त्यसपछि वार्षिक आयोजनाको सन्दर्भमा सार्वजनिक खर्च उपयोगमा देखिएका समस्याहरू सुरु गर्नुहोस्। समस्याहरू द्याय बमोजिम रहेको छ। 1 नम्बर रहेको छ विकासको कार्यक्रममा प्राथमिकीकरणमा सही रूपमा नहुनु। जुन हामी P1 P2 अर्थात् विकास कार्यक्रमहरू प्राथमिकीकरण गर्छौँ, सबैभन्दा पहिला यो गर्ने त्यसपछि यो गर्ने भनेर जुन प्राथमिकता गर्छौँ त्यो नै प्रभावकारी रूपमा नहुने, जो व्यक्तिसँग अर्थात् जो ग्रुपसँग सम्बन्धित छ उनीहरूको काम पहिला गरिदिने, अर्थात् जो पहुँचको आधारमा प्राथमिकीकरण गर्ने, जुन वास्तविकता नबुझिकन प्राथमिकीकरण गर्ने एउटा समस्याहरूको रूपमा रहेको छ। यहाँ तपाईँहरूले विकास आयोजनाहरू जस्तो वडाबाट सञ्चालन हुने हुन्छ, नगरपालिका गाउँपालिकाबाट सञ्चालन गर्ने हुन्छ, ती विकास आयोजनाहरू समयमै किन सम्पन्न भइरहेका छैनन् तिनै लेख्नु भए पनि हुन्छ। यही किताबमा पढेर किताबकै लेख्नुपर्छ भन्ने छैन। आफूले देखे जानेको जुन आफ्नो वरिपरि रहेका छ तिनी समस्याहरूलाई लेख्नु भए पनि एकदम उत्कृष्ट मानिन्छ। यो नै समस्या हुनुपर्छ भन्ने छैन। त्यस्तै अर्को रहेको छ दातामा आधारित आयोजनाहरूमा सरकारले अपनत्व नलिने, अरूले डोनेट गरेका हुन्छन् त्यस्ता कार्यक्रमहरूमा सरकारले खासै वास्ता नगर्नु। अनि त्यस्तै अर्को रहेको छ मन्त्रालयहरूबीच कार्य विभाजन स्पष्ट नहुनु, कतिपय कार्यहरूमा दोहोरो जिम्मेवारी हुनु, जिम्मेवारी उत्तरदायित्व र जवाबदेहिता कमजोर रहनु। कतिपय ठाउँमा समन्वय नरहेको पाइन्छ। जस्तै गरिबी निवारण सम्बन्धी कार्यक्रमहरू माथि गरिबी निवारण मन्त्रालयहरूबाट पनि त्यसै कार्यक्रममा योजना आइरहेको हुन्छ, गाउँपालिकाले पनि त्यसैको लागि छुट्याइरहेको हुन्छ, नगरपालिकाले पनि त्यसैको लागि छुट्याइरहेको हुन्छ। अनि त्यो अब कसरी गर्ने भन्ने बिचमा तालमेल नमिलेर नै कतिपय कार्यक्रमहरू यत्तिकै रहिरहेका हुन्छन्। अनि त्यस्तै अर्को रहेको छ आर्थिक वर्षको अन्त्यमा बजेट खर्च अनावश्यक र उच्च रहनु। यो त तपाईँहरूले देखे जानेको नै कुरा हो। लगभग हाम्रो असार मसान्ततिर को 8-10 दिनमा नेपाल सरकारको टोटल बजेटको 15 देखि 18% बजेट खर्च हुने गरेको पाइन्छ। प्रत्येक वर्षको निष्कर्ष यही निस्किन्छ। आर्थिक वर्षको अन्त्यमा बजेट खर्च हुने यो एकदम नराम्रो प्रवृत्ति र एकदम ठुलो समस्या रहेको छ। त्यस्तै अर्को खरिद कार्य योजनाविहीन र प्रक्रिया पुरा नगरी बनाइनु। खरिद कार्यमा जुन योजनाहरू रहेका छन् यिनी योजनाहरू खरिद कार्य गर्नसँग सम्बन्धित व्यक्तिहरूले पुरा नगर्नु, अनि यो अलिअलि मिलिहाल्छ भनेर अलिकति नियम मिच्ने नै गरेको पाइन्छ। यो पनि एउटा समस्याको रूपमा रहेको छ। त्यस्तै अर्को रहेको छ पर्याप्त गृहकार्य बिना नै परियोजना निर्माण छनौट गर्नु, स्रोत र साधनको अनुकूल स्रोत साधन नहुनु, अर्थात् त्यो हचुवाको भरमा नै योजनाहरू छनौट गर्नु। उक्त योजना सञ्चालन गर्नका लागि त्यहाँ उपलब्ध स्रोत साधनले पुग्दैन त्यसको विचार नगरिकन योजना सञ्चालन गर्नु, अर्थात् स्रोत साधन र योजना बिचमा तालमेल नहुनु। त्यहीँका स्रोत साधनले पुग्ने गरी त्यहाँ आवश्यक विकास आयोजनाहरू छनौट गर्नु एकदम राम्रो हुन्थ्यो। त्यसरी गरेको भए ठिक हुन्थ्यो, तर त्यस्तो गरिँदैन। सामान्यतया पहुँचको भरमा र भनसुनको भरमा, अर्थात् अब यो योजनालाई छनौट गर्नुपर्यो अहिले भन्ने हिसाबले छनौट हुन्छ। त्यहाँको स्रोत साधनको व्यवस्था गरेर छनौट गरिन्छ र पछि कार्यान्वयन स्तरमा चाहिँ त्यसले समस्या निम्ताउँछ। त्यस्तै बजेटको अख्तियारी नै ढिलो दिने गर्नु, यो पनि अर्को समस्या रहेको छ। समयमै बजेटको अख्तियारी नदिनु अनि ढिलो दिएपछि कार्य सम्पन्न गर्नमा पनि ढिलो नै हुने भयो, समस्या हुने भयो। त्यस्तै परियोजनासँग सम्बन्धित कर्मचारीको छिटो सरुवा हुनु, कर्मचारी सरुवा पनि एकदमै ठुलो समस्या रहेको छ। यदि आयोजना सञ्चालन गर्दै जसलाई उक्त योजना बारेमा ज्ञान छ, जसले सञ्चालन गरिरहेको छ, त्यसको सरुवा भएर अन्त गएपछि अब नयाँ आउनेलाई त्यस बारेमा बुझ्न नै केही समय लाग्ने गर्छ। अनि अघिल्लो गएकोले त्यसको बारेमा जुन ज्ञान थियो उसलाई, त्यो अर्कोलाई जुन ज्ञान अघिल्लोले जुन गरिरहेको थियो, जुन ज्ञान थियो उसले नि सञ्चालन गर्न पाएको भए
एकदम समयमा आएर छिटो हुन्थ्यो र अब जुन नयाँ आउँछ उसलाई त्यो बारेमा बुझ्न त्यसमा रहेका समस्याहरू त्यो काम कसरी गरिएको थियो भन्ने बारेमा बुझ्न नै समस्या हुने हुनाले आयोजना सम्पन्न गर्नुमा समस्या रहने गर्छ। त्यस्तै वार्षिक आयोजनामा खर्च प्रभावकारी बनाउने उपायहरू अब हामी सेकेन्ड सेक्सनमा गयौँ। वार्षिक आयोजनामा खर्च प्रभावकारी बनाउने उपायहरू अध्याय बमोजिम रहेको छ। सबैभन्दा पहिलो नतिजामा आधारित कार्यान्वयन योजनाका लागि बजेट विनियोजन गर्ने, त्यस्तै परियोजनाको आवश्यकता, स्रोत साधनको यथार्थ अवस्था, कार्यान्वयन आदिको विशेष विश्लेषण गरी आयोजना छनौट गर्ने, त्यस्तै परियोजना ब्याङ्कलाई व्यवहारमा कार्यान्वयन गर्ने, त्यस्तै मन्त्रालयगत बजेट प्रस्ताव मान्यता अवलम्बन गर्ने, बजेटको अख्तियारी समयमा नै प्रदान गर्ने। अहिले हामी माथि कुरा गरौँ बजेटको अख्तियारी नै ढिलो आउने भन्यौँ, त्यसलाई बजेटको अख्तियारी समयमा नै प्रदान गर्ने। जुन हामी समस्या माथिहरू लेख्यौँ तिनैका समाधानको उपायहरू लेख्दा नै पुग्छ, यहाँ अरू केही लेख्नु पर्दैन। परियोजना सञ्चालनमा हुन सक्ने समस्या विरोध आदिबारे विशिष्ट गरेर मात्रै परियोजना कार्यान्वयन गर्ने, त्यस्तै आयोजना परियोजनासँग सम्बन्धित कर्मचारीहरूलाई यथाभावी सरुवा नगर्ने, कार्यक्रमको स्वीकृतिसँगै बजेटको अख्तियारी प्रदान गर्ने, आर्थिक वर्षको अन्त्यमा बजेटको अख्तियारी दिने परिपाटी अन्त्य गर्ने, त्यस्तै सम्बन्धित कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन परियोजनाको मूल्याङ्कनको आधारमा गर्ने, त्यस्तै सूचकमा आधारित अनुगमन मूल्याङ्कन प्रणाली पूर्ण रूपमा आर्थिक वर्ष पूर्ण रूपमा अवलम्बन गर्ने, अनुगमन मूल्याङ्कन परियोजनालाई अनिवार्य शर्तको रूपमा विकास गर्ने, त्यस्तै आयोजना समयमा सम्पन्न हुन नसके सृजित दायित्वमा आयोजना प्रमुख र ठेकदार दुवै पक्षलाई समान उत्तरदायी बनाउने, आयोजनाको प्रमुखलाई पनि र ठेकदारलाई पनि। आयोजना प्रमुखले ठेकदारको गल्ती हो भनेर उम्किने र ठेकदारले चाहिँ आयोजना प्रमुखको गल्ती हो भनेर उम्किने परिपाटी पनि यहाँ देखिन्छ, त्यसलाई रोक्ने। त्यस्तै एमटिएफ कार्यक्रम प्रभावकारी रूपमा लागू गर्ने, एमटिएफ कार्यक्रम प्रभावकारी रूपमा लागू गरियो भने समयमै योजनाहरू सञ्चालन हुने र अन्त्यमा गएर ओभरलोड हुने यी समस्याहरू चाहिँ केही हदसम्म समाधान भएर जान्छन्। र यसको हामी निष्कर्ष लेख्छौँ आर्थिक मानवीय सामाजिक व्यवस्थापकीय लगायतका समस्याहरूका कारण नेपालमा विकास आयोजनामा अपेक्षित खर्च हुन नसकेको देखिन्छ। माथि उल्लेखित उपायहरूको अवलम्बन गरी विकास आयोजनामा प्रभावकारी ढङ्गले सार्वजनिक खर्च अपेक्षित रूपमा बढाउन सकिन्छ। त्यस्तै अब हामी आयो क्वेसन नम्बर 6। क्वेसन नम्बर 6 मा रहेको छ सरकारी आर्थिक कारोबार भन्नाले के बुझ्नुहुन्छ उल्लेख गर्दै कारोबार विश्लेषणको औचित्य सिद्ध गर्नुहोस् भनेको छ। यो पनि 5+5 को क्वेसन रहेको छ, अर्थात् सरकारी आर्थिक कारोबारको लागि डेफिनेसनको लागि 5 मार्क्स रहेको छ भने कारोबार विश्लेषणको औचित्य अर्थात् आवश्यकताको लागि 5 मार्क्स रहेको छ। सबैभन्दा पहिला हेरौँ सरकारी आर्थिक कारोबार, यसको डेफिनेसन हेरौँ। सरकारद्वारा गरिने वित्तीय क्रियाकलापहरू नै सरकारी आर्थिक कारोबार हो। सरकारद्वारा सञ्चालन गर्ने वित्तीय क्रियाकलाप नै सरकारी आर्थिक कारोबार हो। नामबाटै स्पष्ट छ, सरकारी आर्थिक कारोबार अर्थात् सरकारले गर्ने आर्थिक कारोबार। यस अन्तर्गत विधिसम्मत रूपले गरिने खर्च, खरिद, लगानी एवं सम्पूर्ण आर्थिक कार्य र आर्थिक कारोबारहरू पर्दछन्। यो सरकारको आय, व्यय, नगदी, जिन्सी लेनदेनसँग सम्बन्धित गतिविधिहरूको समग्रता हो। सरकारी आर्थिक कारोबार गर्दा आर्थिक कार्यप्रणाली, प्रचलित आर्थिक कार्यविधि ऐन आदिको पालना गर्नुपर्दछ। सबै किसिमको सरकारी आम्दानी, राजस्व, वैदेशिक सहायता, ऋण, खर्च जुन आम्दानी अन्तर्गत पर्यो भने खर्च अन्तर्गत चालु खर्च, पुँजीगत खर्च, वित्तीय व्यवस्था, लगानी आदि, खरिद बिक्री, वित्तीय हस्तान्तरण र दरौटी आदि सरकारी आर्थिक कारोबारका उदाहरण हुन्। त्यस्तै सार्वजनिक हितमा निर्दिष्ट रहनु, निश्चित उद्देश्यमा केन्द्रित रहनु, आर्थिक कार्यप्रणालीबाट मार्ग निर्देशित हुनु, कानुनी एवं कार्यविधिमा सञ्चालित, आर्थिक योजनाबाट निर्देशित, वित्त नीति तथा बजेटमा आधारित, लेखा तथा लेखा परीक्षणको आधारभूत सिद्धान्तमा आबद्ध, सरकार सञ्चालनको पूर्व शर्त, सेवा सुशासन र विकासको आधार, त्यस्तै जवाफदेही र पारदर्शी आदि सरकारी आर्थिक कारोबारका प्रमुख विशेषता हुन्। अर्थात् यसलाई हामीले यो पोइन्टलाई यसरी पनि लेख्न सकिन्छ कि सार्वजनिक हितमा निश्चित उद्देश्यमा केन्द्रित, आर्थिक कार्यप्रणालीबाट मार्ग निर्देशित, कानुन एवं कार्यविधिबाट सञ्चालित, आर्थिक योजनाबाट निर्देशित, वित्त नीति तथा बजेटमा आधारित, लेखा तथा लेखा परीक्षणको आधारभूत सिद्धान्तमा आबद्ध, सरकार सञ्चालनको पूर्व शर्त, सेवा सुशासन र विकासको आधार र जवाफदेही र पारदर्शी आदि विशेषताहरूको समष्टिगत रूप नै सरकारी आर्थिक कारोबार हो भनेर पनि हामी प्रस्तुत गर्न सक्छौँ। यसका यिनी प्रमुख विशेषता हुन् लेखे पनि ठिक छ, अथवा यिनी विशेषताहरूको समष्टिगत रूप नै सरकारी आर्थिक कारोबार हो भन्दा अझ उत्कृष्ट हुने देखिन्छ। त्यस्तै यसले राज्यको ढुकुटीमा प्रत्यक्ष असर पार्ने भएकाले जनप्रतिनिधिमूलक संस्थाबाट अनुमोदन गराएर मात्रै आर्थिक कारोबार गर्ने गरिन्छ। अब हामी गयौँ सेकेन्ड सेक्सनमा। हामी फर्स्ट सेक्सन अर्थात् सरकारी आर्थिक कारोबार भन्नाले के बुझिन्छ भन्ने कुरा लेख्यौँ हामी। यहाँ हामीले ठ्याक्कै इक्जाममा बसेर लेख्न मिल्ने गरी प्रस्तुत गरेको हुनाले तपाईँलाई जस्तो अरू किताबहरू हेर्दा धेरै हुनसक्छ, यहाँ थोरै हुनसक्छ। यहाँ हामी इक्जाम ओरिएन्टेड अर्थात् इक्जाममा बसेर तपाईँले 5 मार्क्सको लागि यहाँभन्दा धेरै लेख्न सक्नुहुन्न, सकिन्न नै, यो सम्भवतः हो। एउटा
कुनै एउटा क्वेसनमा धेरै लेखेर अरू क्वेसन छुट्नु त्यो पनि राम्रो हुँदैन। त्यसैले सरकारी आर्थिक कारोबार भन्नाले के बुझ्नुहुन्छ भन्ने 5 मार्क्सको लागि यति लेख्दाखेरि पर्याप्त हुन्छ। त्यस्तै अब हामी गयौँ अर्को सेक्सनमा सरकारी आर्थिक कारोबार विश्लेषणको औचित्य अर्थात् आर्थिक कारोबार विश्लेषणको महत्त्व भन्यो। पहिला आर्थिक कारोबार विश्लेषण भनेको के हो त्यो डेफिनेसन लेखेर त्यसपछि महत्त्व यसैमा हामी सुरु गर्छौँ। आर्थिक कारोबारको क्रममा उक्त कारोबारको नियमितता, प्रभावकारिता, औचित्यता, मेदवेयता र कार्यदक्षता जस्ता विषयहरूको अध्ययन, अनुसन्धान, विश्लेषण गरी निचोडमा पुग्ने कार्य आर्थिक कारोबारको विश्लेषण हो। यहाँ हामीले आर्थिक कारोबार विश्लेषण टपिक लेखेर डेफिनेसन लेखेर अनि आर्थिक कारोबार विश्लेषणको महत्त्व लेखेको भए पनि हुन्थ्यो, कुरा एउटै हो, अथवा यसरी प्याराग्राफमा लेख्दा पनि हुन्छ। आर्थिक कारोबारको नियमसङ्गत र प्रभावकारी बनाउनका लागि साथै देखाएका कार्यका लागि आर्थिक कारोबार विश्लेषणको महत्त्व रहेको छ। आर्थिक कारोबार विश्लेषणको महत्त्व 1 नम्बरमा रहेको छ। आर्थिक कारोबारको क्रममा हुन सक्ने भुल त्रुटि पत्ता लगाई सुधार गर्न। कारोबार विश्लेषण भनेको सोसँग सम्बन्धित सम्पूर्ण सोको गहन अध्ययन र अनुसन्धानबाट त्यसका कमी कमजोरीहरू पत्ता लगाएर गरिने सुधार हो। अब त्यसरी अध्ययन गर्दाखेरि के फाइदा हुन्छ भने आर्थिक कारोबारको क्रममा हुन सक्ने भुल त्रुटि पत्ता लगाई सुधार गर्न सकिन्छ। यो त स्वाभाविक भयो नि, अध्ययन गरेपछि त्यसका गल्तीहरू पत्ता लाग्छन्। त्यसपछि कारोबारको डेबिट र क्रेडिट प्रभावको बिचमा सन्तुलन कायम गर्न सहयोग पुग्छ। त्यस्तै आर्थिक कारोबारमा बजेटको नियन्त्रण सुनिश्चित गर्न सहयोग पुग्दछ। त्यस्तै आवश्यक तथ्य, प्रमाण र कागजात अर्थात् सपोर्ट डकुमेन्ट भए नभएको यकिन गर्न सहयोग पुग्दछ। त्यस्तै कारोबारबाट प्राप्त हुने सम्पत्ति, अधिकार र चुक्ता हुने दायित्वको यकिन गर्न सकिन्छ। कारोबारबाट प्राप्त हुने सम्पत्ति र अधिकार तथा चुक्ता गर्नुपर्ने दायित्वहरूको यकिन गर्न सकिन्छ। त्यस्तै कारोबारपछि सिर्जना हुने दायित्व तथा पुँजीराशको यकिन गर्न सकिन्छ। त्यस्तै वित्तीय अनुशासन र सुशासनलाई प्रवर्धन गर्न सकिन्छ। त्यस्तै कारोबारलाई नतिजामुखी र नगद प्रभावी बनाउन सकिन्छ। त्यस्तै सम्भावित भ्रष्टाचार र अनियमितता नियन्त्रण गर्न। त्यसपछि हामी यहाँ यसको सानो निष्कर्ष लेख्छौँ। आर्थिक कारोबारलाई पारदर्शी प्रभावकारी बनाउनका लागि गरिने कारोबार विश्लेषण आर्थिक कारोबारको नियमितता, मेदवेयता, प्रभावकारिता, कार्यदक्षता, औचित्यता सुदृढ गर्ने वित्तीय नियन्त्रणको प्रमुख औजार हो। यसलाई थप प्रभावकारी र सहभागितामूलक बनाएमा नेपालको सार्वजनिक वित्त व्यवस्थापनमा विद्यमान भ्रष्टाचार, अनियमितता न्यूनीकरण भई सुशासन प्रवर्धनमा महत्त्वपूर्ण टेवा पुग्दछ। यहाँ हामी क्वेसन नम्बर 6 नम्बरको गऱ्यौँ हामीले। आर्थिक कारोबार भन्नाले के बुझ्नुहुन्छ उल्लेख गर्दै कारोबार विश्लेषणको औचित्य सिद्ध पार्नुहोस् भने आर्थिक कारोबार विश्लेषण डेफिनेसन लेख्यौँ। कारोबार विश्लेषणको पनि छोटो डेफिनेसन लेख्यौँ र महत्त्व लेख्यौँ। र यो हामी परीक्षामा बसेर लेख्दाखेरि अर्थात् परीक्षामा बसेर गर्दाखेरि यति लेख्यौँ भने पर्याप्त हुने देखिन्छ। अब हामी जाउँ क्वेसन नम्बर 7 मा। क्वेसन नम्बर 7 मा रहेको छ सार्वजनिक खरिद व्यवस्थापनका समस्या उल्लेख गर्दै समाधानका लागि के कस्ता कदमहरू चाल्न सकिन्छ चर्चा गर्नुहोस्। अब हामी यसमा यो पनि 5+5 मार्क्स रहेको छ। सार्वजनिक खरिद व्यवस्थापनको सानो डेफिनेसन लेख्छौँ, यसको समस्या लेख्छौँ, समाधानका उपाय लेख्छौँ र निष्कर्ष लेख्छौँ। यसको फर्मेट यही नै हो। सबैभन्दा पहिला जाउँ सार्वजनिक खरिद व्यवस्थापन। डेफिनेसनमा रहेको छ सार्वजनिक खरिदको योजना, विधि, प्रक्रिया, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन तथा सोको समीक्षा र भावी रणनीति समेतको समग्रता नै सार्वजनिक खरिद व्यवस्थापन हो। यसलाई सामान्य बुझ्ने भाषामा भन्ने हो भने सार्वजनिक खरिद कुनै सामान आवश्यक पर्यो र सार्वजनिक खरिद गर्नु पर्यो भने त्यो सामान आवश्यक परेदेखि अब त्यसलाई के गरेर खरिद गर्ने हो, त्यसको योजना बनाउने गर्ने जे जति काम छ उक्त सामान खरिद गरेर ल्याएर दाखिला गर्दासम्मको सम्पूर्ण क्रियाकलापहरूको समष्टिगत रूप नै सार्वजनिक खरिद व्यवस्थापन हो। अब त्यसलाई तपाईँले भाषामा कसरी लेख्नुहुन्छ भन्ने कुरा मात्रै हो। यसमा आवश्यक वस्तु सेवा खरिदको योजना बनाउनेदेखि खरिद सकेपछिको त्यसको प्रभाव समेतलाई समेटिन्छ। योजना बनाउने, खरिद गर्नेदेखि खरिद सकिएपछि त्यसको के कस्तो प्रभाव रह्यो त भन्ने समेतको समग्र रूप नै सार्वजनिक खरिद व्यवस्थापन हो। अब सार्वजनिक खरिद व्यवस्थापनमा के समस्या रहेको छ? सार्वजनिक खरिद भन्दा बित्तिकै पैसासँग सम्बन्धित छ अर्थात् राज्यको ढुकुटीसँग सम्बन्धित रहेकाले यो एकदमै महत्त्वपूर्ण टपिक पनि रहेको छ। प्रत्येक परीक्षामा सार्वजनिक खरिदबाट एउटा न एउटा प्रश्न अनिवार्य रूपमा सोधेको पाइन्छ। त्यसैले यसमा तपाईँले विशेष ख्याल गर्नु होला। अब जाउँ हामी सार्वजनिक खरिद व्यवस्थापनका समस्याहरू के कस्ता समस्या रहेको छ। राज्यको ढुकुटीसँग सिधै जोडिने सार्वजनिक खरिदलाई उचित व्यवस्थापन गर्नका लागि कानुनी, नीतिगत, संस्थागत लगायतका व्यवस्थाहरू भए तापनि समस्याहरू समेत रहेको पाइन्छ। सार्वजनिक खरिद व्यवस्थापनका प्रमुख समस्याहरू देखाइ बमोजिम रहेको छ। 1 नम्बर रहेको छ ठेक्का खरिद सम्झौताको कार्यान्वयनपछि कमजोर र समस्याग्रस्त हुनु। बोलपत्रको सुरुवात चरणभन्दा कार्यान्वयनको चरणमा बढी समस्या देखिनु, जसले गर्दा कार्य सम्पन्न उचित समय र गुणस्तरमा नहुनु। यो सम्झौताको कार्यान्वयनदेखि नै समस्या छ। सम्झौताको कार्यान्वयन पक्षदेखि नै कमजोर छ। हामी जुन बोलपत्रहरू आह्वान गर्छौँ, बोलपत्र आह्वान गर्दा नै उनीहरूले धेरै मूल्य घटेर एकदम सस्तोमा गर्छु भनेर आउने र पछि उक्त कार्य गर्न नसक्ने प्रमुख समस्या रहेको छ। त्यस्तै दोस्रो रहेको छ खरिद कार्यमा संलग्न कर्मचारीमा खरिद सम्बन्धी ज्ञान सिपको कमी हुनु।
एउटा जानी जानी गल्ती गर्ने हुन्छ, एउटा नजानिकन गरिने गल्ती हुन्छ। नजानिकन गरिने गल्ती भन्नाले खरिद गर्न गयो, उसको नैतिकता पनि ठिक छ, सदाचारिता पनि छ, उसको कुनै कमिसनको खेल पनि छैन, तर पनि नियम नजानेर त्यसरी पनि गल्ती भइरहेको पाइन्छ, त्यसरी पनि समस्या रहेको छ। त्यस्तै अर्को रहेको छ न्यून मूल्य कबुल गर्ने अर्थात् लो बिडिङ गर्ने। यो अघि पनि कुरा गऱ्यौँ हामी। कुनै पनि कार्यलाई कतिमा गर्न सक्नुहुन्छ त्यसको लागि प्रस्ताव आह्वान गर्दाखेरि पहिला नै जतिमा गर्न सकिन्छ त्योभन्दा सस्तो मूल्यमा अर्थात् त्यो टेन्डर आफूलाई पार्नका लागि सस्तो मूल्यमा आह्वान गर्ने र सस्तो मूल्यमा आह्वान गरिसकेपछि अनि उक्त कार्य आफूले पाएपछि अलिअलि लटरपटर यत्तिकै भइहाल्छ भन्ने हिसाबले कार्य गर्ने, किनभने ऊ आफू पनि घाटामा जान चाहँदैन। र अहिले काठमाडौँ महानगरपालिकाको बालेन शाहले यो जुन जनप्रतिनिधि भइसकेपछि यो ठेक्का यो बिडिङ गर्ने बेलामा हामीले एकदमै राम्रोसँग अनुगमन र नियमन गर्नेछौँ। त्यसैले सस्तो मूल्यमा ई बिडिङ गर्ने काम चाहिँ नगर्नु होला भनेर पहिला नै सूचना निकाल्नु भएको थियो र त्यसलाई हेरेर पनि हामी बुझ्न सक्छौँ यो न्यून मूल्य कबुल गर्ने पनि एकदमै ठुलो समस्याको रूपमा रहेको छ। न्यून मूल्य कबुल गर्ने अर्थात् लो बिडिङ गर्ने अनि लो बिडिङ गर्ने काम न्यून मूल्य अनि अर्को रहेको छ न्यून मूल्य कबुल गर्नेलाई काम नदिई अन्यलाई काम दिँदा कानुनी झन्झट बेहोर्नुपर्ने। जस्तो एउटै काम कसैले 500 रुपियाँमा गर्छु भन्यो, कसैले 1000 रुपियाँमा गर्छु भन्यो भने अब 500 रुपियाँमा गर्ने मान्छेलाई छोडी 1000 रुपियाँलाई गर्ने 1000मा गर्नेलाई दिँदा फेरि कमिसन भयो कि भन्ने कुरा भयो, किनभने त्यही काम 500मा गर्ने मान्छे 500मा गर्न नै मान्छे तत्पर छ भने त्यसलाई छोडेर अरूलाई दिनुपर्ने भएन। अनि अर्को चाहिँ के हुन्छ भने 500मा जुन जसले 500मा गर्छु भनिरहेको छ उसले गुणस्तर रूपमा कार्य गर्न सक्दैन भन्ने थाहा हुँदै पनि उसैले दिनुपर्ने बाध्यता रहन्छ र त्यसपछि उसले कार्य सम्पन्न गर्न नसक्ने अवस्था रहन्छ। यो पनि एउटा समस्याको रूपमा रहेको छ। त्यस्तै अर्को रहेको छ पेस्की लिने तर कार्य नगर्ने प्रवृत्ति बढ्नु। पेस्की लिइसकेपछि अनि जेसुकै होस् भन्ने काम नगर्ने, यो पनि एउटा समस्याको रूपमा रहेको छ। त्यस्तै अर्को रहेको छ उपभोक्ता समिति वा लाभग्राहीका कार्य उद्देश्य अनुसार गुणस्तरीय नहुनु। उपभोक्ता समितिका कार्यहरू गुणस्तरीय नहुनु यो पनि एउटा के समस्या रहेको छ भने उपभोक्ता समिति प्रत्येक कार्यका लागि नयाँ गठन हुन्छ अनि नयाँ गठन भएकोले त्यो काम उसले त्यो कार्य प्रक्रिया काम बुझ्दै नै बुझ्दै उसले टाइम लाग्छ र त्यतिन्जेलसम्म त्यो उक्त काम सम्पन्न भइसकेपछि उपभोक्ता समिति स्वतः विघटन हुने सिस्टमले गर्दा उपभोक्ता समितिबाट काम गराउँदा अलिकति ज्ञान सोचको कमी र अनुभवको कमीले गर्दा पनि केही न्यून गुणस्तरमा काम भएको पाइन्छ। त्यस्तै अर्को आवश्यक सङ्ख्यामा स्वदेशी आपूर्तिकर्ता तथा निर्माण व्यवसाय नरहेकोले जसले प्रतिस्पर्धा कमजोर बनाएको। कुनै सामानहरू हामी टेन्डर माग गऱ्यौँ भने टेन्डर हाल्ने मान्छे नै हुँदैन अर्थात् त्यस्तो आपूर्ति गर्न सक्ने संस्था नै हुँदैन अनि एउटाले मात्रै आपूर्ति गर्यो भने तिनीहरूको त्यसपछि लापरवाही बढ्न जान्छ, एकाधिकार जस्तो हुन जान्छ। त्यस्तै अर्को रहेको छ आवश्यक औचित्य र आधार बिना खरिद विधिको छनौट गर्ने गरिएको। खरिद विधिहरू धेरै किसिमका रहेका छन्। सिधै खरिद, सिलबन्दी दरबाउ पत्र गरेर त्यसपछि बोलपत्र आह्वान गरेर लगायतका विभिन्न खरिदहरू रहेका छन्। उपभोक्ता समितिबाट खरिद लगायतका अनि यिनी के कस्तो अवस्थामा कुन खरिद विधि छनौट गर्ने भन्ने पनि स्पष्ट रूपमा मापदण्ड बनाइएको छ। ती मापदण्डहरूको वास्ता नगरे आफूलाई इच्छा अनुसार आफ्नो मनपर्दो ढङ्गले खरिद गर्नु यो पनि एउटा समस्या रहेको छ। त्यस्तै प्रभावकारी र पर्याप्त अनुगमनको व्यवस्था नहुनु। खरिद के कसरी भएको छ यसको अनुगमनको व्यवस्था नहुनु भन्दा पनि अनुगमन त छ, अनुगमन प्रभावकारी नहुनु भन्दा पनि अनुगमन त हुन्छ तर प्रभावकारी हुँदैन। त्यस्तै संस्थागत उत्तरदायित्व पूर्ण रूपले पालना नहुनु र सार्वजनिक खरिदमा उच्च नेतृत्वको उदासीनता रहनु। अब यिनी जुन हामी समस्याहरू कुरा गऱ्यौँ यिनैका समाधानका उपायहरू लेख्छौँ। सार्वजनिक खरिद व्यवस्थापनमा माथि उल्लेखित लगायतका समस्याहरू रहे पनि समाधान नै गर्न नसकिने भने होइनन्। देखाएका उपाय अपनाएर उल्लेखित समस्याहरू समाधान गर्न सकिन्छ। सबैभन्दा पहिलो भनेको दक्ष जनशक्तिको विकास। जुन हामी ज्ञान अनुभवको कमीले गर्दा खरिदमा समस्याहरू रहन्छ भन्यौँ त्यसको समाधान गर्नका लागि दक्ष जनशक्तिको विकास, उपयोग र व्यवस्थापनका लागि पर्याप्त तालिम कार्यक्रमहरूको व्यवस्था गर्ने, तालिम दिने। त्यस्तै खरिदका सबै कानुनी प्रक्रिया एवं विधिहरूको सही छनौट एवं पालनामा जोड दिने। त्यस्तै कार्यालयको प्रकृति अनुसार कार्यविधि, प्राविधिक मार्गदर्शन एवं निर्देशिकाको विकास गर्ने। त्यस्तै सार्वजनिक निकायलाई खरिद सम्बन्धी कार्य एवं प्रक्रियामा जिम्मेवार र जवाफदेही बनाउने। त्यस्तै नयाँ प्रविधिको विकास र प्रयोगलाई उच्च प्राथमिकताका साथ अगाडि बढाउने। त्यस्तै सार्वजनिक खरिद सम्बन्धी निर्णयका तह र प्रक्रियालाई छरितो र वैज्ञानिक बनाउने। त्यस्तै खरिद सम्बन्धमा प्रदेश र स्थानीय तहको ज्ञान, सिप, क्षमता अभिवृद्धि गर्ने। र हामी यसको निष्कर्षमा लेख्छौँ राज्यको सँग सोझै सम्बन्ध राख्ने सार्वजनिक खरिद व्यवस्थापनका लागि सार्वजनिक खरिद ऐन लगायत कानुनी, नीतिगत, संस्थागत व्यवस्थाहरू रहेका छन्। ती व्यवस्थाका बावजुद रहेका समस्याहरूलाई उल्लेखित उपायहरू अपनाएर समाधान गरी सार्वजनिक खरिद व्यवस्थापनलाई प्रभावकारी र मर्यादित बनाउन सकिन्छ।
त्यस्तै हामी गयौँ अब क्वेसन नम्बर 8 नम्बर क्वेसनमा रहेको छ सार्वजनिक निकायको लेखा परीक्षणको सन्दर्भमा लेखा परीक्षकका जिम्मेवारीहरू चर्चा गर्दै लेखा परीक्षकले सार्वजनिक प्रशासनमा गर्ने सहयोगहरू लेख्नुहोस्। सामान्य क्वेसन रहेको छ सार्वजनिक निकायमा लेखा परीक्षणको सन्दर्भमा लेखा परीक्षकका जिम्मेवारी अर्थात् यदि तपाईँ कुनै अफिसमा गएर लेखा परीक्षण गर्नका लागि लेखा परीक्षक बनाएर तपाईँलाई पठाइयो भने तपाईँले त्यहाँ गर्नुपर्ने जिम्मेवारीहरू के हुन्छन् त्यही हो लेख्ने। आफू लेखा परीक्षण गर्न गएको सम्झेर लेख्नु भए पनि हुन्छ, यसमा विशेष त्यस्तो केही पनि छैन। सामान्य हिसाबले लिनुभयो भने साह्रै सामान्य क्वेसन हो यो। अनि लेखा परीक्षणले सार्वजनिक प्रशासनमा गर्ने सहयोगहरू किन लेखा परीक्षण गरिन्छ, के भएर लेखा परीक्षण गरिन्छ भन्ने कुरा नै हो। यस्तो यस्तो उनीहरूले यसले सहयोग गर्दछ भनेर लेख्ने हो। अब हेरौँ यसको फर्मेट। सबैभन्दा पहिला लेखा परीक्षणको डेफिनेसन दिउँ। लेखा परीक्षण भनेको आर्थिक कारोबार र राखिएको लेखा प्रचलित कानुन बमोजिम नभएको सम्बन्धमा अधिकार प्राप्त कानुनी निकाय कार्यालय वा सङ्गठनद्वारा नियमितता, मितव्ययिता, कार्यदक्षता, परोपकारी र औचित्यताको दृष्टिकोणबाट स्वतन्त्र र निष्पक्ष रूपले जाँच, विश्लेषण, परीक्षण र मूल्याङ्कन गरी देखिएका कमी, कमजोरी र अनियमिततालाई सुधार गर्नका लागि आवश्यक काम कारबाहीको सिफारिस सहितको प्रतिवेदन सम्बन्धित निकायमा पेश गर्ने सम्मको समग्र कार्यलाई लेखा परीक्षण भनिन्छ। लेखा परीक्षण गर्दाखेरि कुनै पनि काम कानुन बमोजिम भएको छ छैन र भएका कामहरूले यथार्थ अवस्था देखाएको छ छैन भन्ने कुरालाई परीक्षण गर्ने हो। कसले परीक्षण गर्ने हो भन्दाखेरि स्वतन्त्र निकायले, स्वतन्त्र संवैधानिक निकायले गर्ने हो। अनि कसरी गर्ने हो भन्दाखेरि मितव्ययिता, नियमितता, कार्यदक्षता, परोपकारिता र औचित्यताको दृष्टिकोणले अर्थात् तपाईँले लेखा परीक्षणका सिद्धान्तहरू पालना गरी भनेर भन्न पनि सक्नुहुन्छ। कुरा त्यही हो। त्यसरी गर्ने कार्यलाई लेखा परीक्षण भनिन्छ। लेखा परीक्षणको डेफिनेसन लेख्यौँ। अब सार्वजनिक निकायमा लेखा परीक्षणको सन्दर्भमा लेखा परीक्षकका जिम्मेवारीहरू जस्तो तपाईँ हामी लेखा परीक्षण गर्न गयो भने हाम्रो जिम्मेवारी के हुन्छ? एउटा, सम्पूर्ण कागजहरू हामीले स्पष्ट रूपमा अध्ययन गर्नुपर्छ। कसैको डर, धाक, लोभ, प्रलोभनमा पर्नु हुँदैन। त्यहाँ भएका कामहरूले यथार्थ अवस्था देखाए नदेखाएको कुरा प्रतिवेदनमा स्पष्ट रूपमा उल्लेख गरिदिनुपर्छ। त्यसपछि कुनै गल्ती, कमजोरी छ भने सुधारका लागि सुझाव पनि दिनुपर्छ र त्यसका लागि काम कारबाहीको अवस्था पनि गर्नुपर्छ। त्यसपछि कार्यालय त्यहाँ भएका लेखाहरूले यथार्थ अवस्था देखाएको छ छैन त्यो पनि अध्ययन गर्नुपर्छ। जिन्सीको अवस्था कस्तो छ, जिन्सी निरीक्षणको अवस्था कस्तो छ, जिन्सी व्यवस्थापनको अवस्था कस्तो छ, तिनी कुराहरू पनि हेर्नुपर्छ। तिनै कुराहरूलाई हामी यहाँ पोइन्टमा लेख्छौँ र लेख्ने कसरी हेरौँ। लेखा परीक्षण सम्बन्धी प्रचलित कानुन, ऐन, नियम, कार्यविधिको पालना गर्ने जिम्मेवारीहरू। त्यस्तै अर्को छ लेखा परीक्षणको सिद्धान्तको पालना गर्ने, लेखाको शुद्धताको जाँच गर्ने, पूर्ण रूपमा पारदर्शिता कायम गर्ने, आर्थिक प्रलोभनमा नपर्ने, लेखाको जाँच गर्दा समन्वय कायम गर्ने, सम्परीक्षण गराउने, भुल त्रुटि भए किन भएको हो भनी सम्बन्धित व्यक्तिसँग परामर्श गरी प्रतिवेदनमा उल्लेख गर्ने, त्यस्तै प्रतिवेदनमा उल्लेखित विषयहरू स्पष्ट पारिदिने, त्यस्तै अपुग प्रमाण अथवा कागजात जुटाउनका लागि मौका दिने, केही नपुगेको छ जुन कहिलेकाहीँ नियतवश नगरेर गर्दै गल्ती पनि भएका हुन्छन् र कुनै कागजहरू छुटेका हुन सक्छन्। त्यस्तो हो भने ल तपाईँले यति समयभित्र यो कागज पुरा गर्नु भनेर एउटा कागज जुटाउने मौका पनि दिनुपर्छ। त्यस्तै लेखा परीक्षणका लागि आवश्यक तोकिएका कागजपत्र प्रतिवेदनहरू माग गर्ने, त्यस्तै निष्पक्ष र मर्यादित ढङ्गले लेखा परीक्षण गर्ने र सम्परीक्षण गराउने आदि। सम्परीक्षण गराउने माथि पनि भएको छ। सम्परीक्षण गराउने भनेको आफूले गरेको लेखा परीक्षण ठिक छ कि छैन भनेर अन्य कसैसँग फेरि पुनः परीक्षण गराउनलाई सम्परीक्षण गराउने भनिन्छ। त्यस्तै लेखा परीक्षणले सार्वजनिक प्रशासनमा गर्ने सहयोगहरू। लेखा परीक्षण किन गरिन्छ अथवा लेखा परीक्षणको महत्त्वहरू के हो भन्ने कुरा नै हो। सबैभन्दा पहिलो छ आर्थिक कारोबारको शुद्धता जाँच गरी आर्थिक सुशासन कायम गर्न, जवाबदेहिताको प्रवर्धन गर्न, प्रशासनलाई चुस्त, उत्तरदायी, जवाबदेही बनाउन सहयोग गर्दछ। त्यस्तै जिन्सी निरीक्षणलाई प्रभावकारी बनाउँदछ, स्रोत साधनको दुरुपयोग हुनबाट रोक्दछ, जिम्मेवारी आत्मसात गर्ने परिपाटीको विकास गर्दछ, प्रशासनलाई आधुनिक प्रविधि अर्थात् सफ्टवेयरको प्रयोगमा जोड दिन्छ, व्यवस्थापन परीक्षणलाई सहयोग गर्दछ, प्रशासनका क्रियाकलापलाई लक्ष्य अथवा उद्देश्य उन्मुख गराउन सहयोग गर्दछ, नतिजामुखी कार्य प्रक्रियामा जोड दिन्छ, दण्ड पुरस्कारलाई वस्तुपरक बनाउन सहयोग गर्दछ, राजस्व चुहावट अर्थात् हिनामिना हुन दिँदैन, अनावश्यक खरिद कार्यको नियन्त्रण गर्छ, खरिद व्यवस्थापनमा सहयोग गर्छ, जिन्सी सामग्री अर्थात् अभिलेख आदिको संरक्षण सुरक्षामा जोड दिन्छ, सदाचार र नैतिकताको अवलम्बनमा जोड दिन्छ, सङ्गठनको गल्ती, कमजोरी, त्रुटि पत्ता लगाई आगामी दिनमा दोहोरिन नदिनका लागि आवश्यक सुझावहरू प्रस्तुत गर्दछ, आर्थिक कारोबार प्रमाणित गरी विश्वसनीयता कायम गर्दछ।
संगठन मापनको महत्त्वपूर्ण औजार लेखा परीक्षण गर्दा लेखा परीक्षक इमानदार सदाचारिता भई स्वच्छ निष्पक्ष ढङ्गले लेखा परीक्षण गरी प्रशासनलाई विश्वसनीयता वैधता कायम हुन जान्छ भने सुधारका क्षेत्रहरू पत्ता लगाई सुधार गर्ने मौका मिल्दछ। यहाँ क्वेसन सामान्य रहेको छ, केही किताबमा भएकै कुरा लेख्नुपर्छ अथवा यहाँ भएकै कुरा लेख्नुपर्छ भन्ने पनि छैन। लेखा परीक्षणको सन्दर्भमा लेखा परीक्षणका जिम्मेवारी भनेको तपाईँ आफै लेखा परीक्षण गर्न जानुभयो भने पनि के कस्ता जिम्मेवारी तपाईँको रहन्छ भन्ने कुरा हो भने लेखा परीक्षणले सार्वजनिक प्रशासनमा गर्ने सहयोग भनेको त्यो लेखा परीक्षणको महत्त्व नै हो। यसमा भएका पोइन्टहरू साथसाथै तपाईँले आफूले अन्य जुन व्यवहारिक रूपमा लेखा परीक्षण गरेको देखिन्छ त्यसलाई पनि सम्झेर लेख्न सक्नुहुन्छ। अब हामी गयौँ क्वेसन नम्बर 9 मा। क्वेसन नम्बर 9 मा रहेको छ संसदीय शासन प्रणालीमा संसदीय दलको भूमिका उल्लेख गर्दै संसदीय शासन प्रणालीमा संसदीय दलको भूमिका एउटा क्वेसन 4 नम्बरको रहेको छ भने नेपालको संसदमा प्रतिपक्षको भूमिका कतिको प्रभावकारी रहेको देख्नुहुन्छ। प्रतिपक्षको भूमिका कतिको प्रभावकारी रहेको देख्नुहुन्छ। यो 6 मार्क्सको क्वेसन रहेको छ। भूमिकाको प्रभावकारिता कस्तो भूमिका निभाएको छ भन्ने कुरा हो। सबैभन्दा पहिला सुरु गरौँ फर्स्ट सेक्सनमा। फर्स्ट सेक्सनमा रहेको छ संसदीय शासन प्रणालीमा संसदीय दलको भूमिका। संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका संसदहरूको समूहलाई संसदीय दल भनिन्छ। सङ्घीय अथवा प्रदेश सभाको निर्वाचनमा कम्तीमा 2 स्थानमा निर्वाचित भई प्रतिनिधित्व गर्ने दलले संसदीय दल गठन गर्दछ र सो दलको प्रतिनिधित्व गर्ने व्यक्ति संसदीय दलको सदस्य रहन्छ। संसदीय शासन प्रणालीमा संसदीय दलको भूमिका ध्यायबमोजिम रहेको छ। पहिला संसदीय दल भनेको के बुझ्यौँ। संसदमा प्रतिनिधित्व गर्ने राजनैतिक दलका संसदहरूको समूह संसदीय दल हो। संसदमा प्रतिनिधित्व गर्ने राजनैतिक दलका संसदहरूको समूह संसदीय दल हो। तिनीहरूको भूमिका ध्यायबमोजिम रहेको छ। संसदमा संसदीय दलका सदस्यहरूको प्रतिनिधित्वको आधारमा सरकार बनाउनका लागि विधेयक, छलफल, बैठक, कार्यसूची लगायतका जानकारीहरू संसदीय दल मार्फत प्राप्त गर्नका लागि, त्यस्तै दलीय धारणालाई सङ्गठित रूपमा संसदमा पेश गर्नका लागि संसदीय दलमा प्रतिनिधित्वको आधारमा आयोग, संसदीय समिति प्रतिनिधित्व गर्नका लागि, राष्ट्रिय महत्त्वको विषयमा सही निर्णय गर्न संसदलाई ध्यानाकर्षण गराउनका लागि, संसद सदस्यको बीचमा समन्वय र सहकार्य गर्न संसदीय दलको नेता, उपनेता, सचेतक अथवा सदस्य सचिव जस्तो जिम्मेवारी निभाउन। त्यसपछि हामी गयौँ नेपालको संसदमा प्रतिपक्षको भूमिकाको प्रभावकारिता, जुन सेकेन्ड सेक्सन अर्थात् 6 नम्बरको रहेको थियो। प्रतिपक्षको भूमिका कतिको प्रभावकारी रहेको छ भन्ने। अब यसको कसरी लेख्ने यस्ता क्वेसन आयो भन्ने कुरा हो। यसलाई यसरी प्रस्तुत गर्न सकिन्छ। सरकारमा सहभागिता रहेको दलहरू बाहेक संसदमा प्रतिनिधित्व गर्ने दललाई प्रतिपक्ष दल भनिन्छ। यो सरकारलाई रचनात्मक सुझाव दिने र खबरदारी गर्ने प्रतिपक्षरत सरकार पनि हो। नेपालको संसदमा प्रतिपक्षको भूमिका देखाइबमोजिम रहेको छ। प्रतिपक्षले के भूमिका खेल्छ भन्ने हो। सरकारलाई काम कारबाहीको विषयमा प्रश्न गर्दै जवाफदेही बनाउने, सरकारका नीति तथा प्रशासनिक कार्यको छानबिन गर्ने, प्रत्युत्तरको माग गर्ने, बजेटमा छलफल गर्ने, वैकल्पिक सरकारको मार्ग विकास गर्ने, सरकारको वाचडगको भूमिका निर्वाह गर्ने, निष्पक्ष निर्णय प्रक्रिया अवलम्बन गर्ने, संसदीय प्रक्रियामा सन्तुलन कायम गर्ने। माथि उल्लेखित भूमिकासँग वर्तमान प्रतिपक्षलाई तुलना गरेर प्रतिपक्षको प्रभावकारी जाँच गर्न सकिन्छ। यहाँसम्म त हामी भूमिका लेख्यौँ। अनि कतिको प्रभावकारी छ भन्ने कुरा चाहिँ यिनी भूमिका र अहिलेको हाम्रो जुन प्रतिपक्ष छ, वर्तमान प्रतिपक्ष छ, त्यसलाई तुलना गरेर मात्रै प्रभावकारिता जाँच गर्न सकिन्छ। हाल नेपाली काङ्ग्रेस सरकारमा रहेको छ भने अन्य दलहरू प्रतिपक्षमा रहेका छन्। यो चाहिँ चेन्ज हुनसक्छ। तपाईँले लेख्दाको समयमा को सरकारमा छ, को प्रतिपक्षमा ख्याल गरेर लेख्न सक्नुहुन्छ। अथवा यो समस्या जस्तो लाग्यो भने यो लाइन नै पुरै हटाउन सक्नुहुन्छ। वर्तमान संसदमा प्रतिपक्ष दलले सरकारको काम कारबाहीको विषयमा प्रश्न गर्ने, जानकारी माग्ने, सरकारलाई खबरदारी गर्ने, बजेटमा छलफल गर्ने जस्ता भूमिका प्रभावकारी रूपमा निभाए तापनि जन सरोकारका विषयहरू जस्तै मूल्यवृद्धि, कालोबजारी, कृषि र कृषकका समस्या जस्ता विषयहरूमा बेखबर बनी प्रतिपक्षको प्रभावकारितामा कमी आएको पाइन्छ। यसका साथै संसदमा छलफलबाट निचोडमा आउनुपर्नेमा छलफलको वातावरण नै सिर्जना हुन नदिने, संसदमा अनुपस्थिति रहने, सरकारलाई असहयोग गर्ने जस्ता क्रियाकलापले प्रतिपक्षको भूमिकामा प्रभावकारिता कमी ल्याएको पाइन्छ। कतिपय ठाउँमा राम्रो र उत्तम देखियो भने कतिपय ठाउँमा राम्रो देखिएन। जस्तै जनसरकारका विषयहरू, मूल्यवृद्धि, कालोबजारी, कृषि र कृषकका समस्या जस्ता विषयहरूमा बेखबर बनी प्रतिपक्षले वास्ता नगर्नु, यस्ता कुराहरू नउठाउनु आदिले चाहिँ प्रतिपक्षको भूमिका अलिकति कमजोर हो कि भन्ने विषयमा र सरकारलाई असहयोग गर्ने विषयहरूले प्रतिपक्षको भूमिकालाई अलिकति कमजोर हो कि जस्तो लाग्यो र तिनै कुराहरूले प्रभावकारितामा अलिकति कमी ल्याएको छ भन्ने हो। र यसको हामी निष्कर्षमा संसदीय शासन प्रणाली सञ्चालनको आधार नै पक्ष र प्रतिपक्ष हो। पक्ष र प्रतिपक्ष दुईटा मिलेर नै संसदीय शासन प्रणाली सञ्चालन हुने हो। यी दुई बीच छलफल, सहकार्य, समन्वय, सहयोगबाट दिगो, भरपर्दो र प्रभावकारी रूपमा शासन सञ्चालन गर्न सकिन्छ। सरकार र प्रतिपक्ष दुवैले आफ्नो भूमिका प्रभावकारी रूपमा सञ्चालन गर्ने र सहयोग, सहकार्य, सुझाव, समन्वयको वातावरण निर्माण
निर्माण गर्ने हो भने उत्कृष्ट शासन सञ्चालन हुन जानेमा दुई मत रहँदैन। त्यस्तै अब हामी आजको यस सेसनको लास्ट क्वेसन गरौँ। क्वेसन नम्बर 10 अर्थात् आजको अन्तिम प्रश्न रहेको छ यो। यसमा रहेको छ संसदीय समितिहरू किन बनाइन्छ, मुलुकमा सुशासन प्रवर्धन गर्न संसदीय समितिले खेल्ने भूमिकाहरूबारे चर्चा गर्नु। अब हामी यसमा सबैभन्दा पहिला संसदीय समितिको डेफिनेसन, अब हामीले यस क्वेसनमा सबैभन्दा पहिला संसदीय समितिको डेफिनेसन लेख्छौँ। संसदीय समितिको डेफिनेसन लिइसकेपछि संसदीय समिति निर्माण गर्नुका कारणहरूलाई त्यसपछि सेकेन्ड सेक्सनमा लेख्छौँ। सबैभन्दा पहिला हेरौँ संसदीय समितिको डेफिनेसन। सरकारलाई संसदप्रति उत्तरदायी र जिम्मेवार गराउन, सरकारमाथि संसदीय नियन्त्रण कायम गर्न र संसदको विभिन्न कार्यक्षेत्र र कार्य जिम्मेवारी तोकी संसदभित्रै गठन हुने समिति नै संसदीय समिति हो। सरकारलाई संसदप्रति उत्तरदायी र जिम्मेवारी गराउन, सरकारमाथि संसदीय नियन्त्रण कायम गर्न, सरकारलाई संसदप्रति उत्तरदायी र जिम्मेवारी गराउन, त्यस्तै सरकारमाथि संसदीय नियन्त्रण कायम गर्न, त्यस्तै संसदको विभिन्न कार्यक्षेत्र र कार्य जिम्मेवारी तोकी संसदभित्रै गठन हुने समिति नै संसदीय समिति हो। संसदीय समिति निर्माण हुनका कारणहरू। फर्स्ट क्वेसन, संसदीय समिति किन बनाइन्छ भनेको छ, अर्थात् निर्माण हुनु कारण के हुन् नै भनेको हो, जुन 4 मार्क्समा रहेको छ। अब त्यसको हेरौँ। संसद सदस्य सङ्ख्या धेरै भई जहिले जति बेला पनि बैठक बस्न असम्भव हुने, विषय विज्ञहरूलाई आमन्त्रण गर्न समस्या रहने, विधेयकमा दफावार छलफल गरी सहमति कायम गर्न गाह्रो हुने भएकाले संसदका सदस्यहरूको ज्ञान, अनुभव, पृष्ठभूमि समेत ध्यान दिई सबै सदस्यहरूको यथासम्म प्रतिनिधित्व हुने गरी सानो आकारमा संसदीय समिति बनाइन्छ। यो नै संसदीय समिति बनाउनु पर्नेको मुख्य कारण हो र अन्य कारणहरू ध्यायबमोजिम रहेको छ। सबैभन्दा पहिलो रहेको छ संसदीय कार्यबोझ र समय कम गर्न, संसदको कार्यबोझ र समय कम गर्न, विधेयक उपर व्यापक सघन एवं विस्तृत छलफल गर्न, दलीय राजनीतिबाट माथि उठेर विषयवस्तुमाथि निष्पक्ष छलफल गर्न, त्यस्तै दलीय नभई साझा दृष्टिकोण तयार गर्न, संसदीय कार्यप्रणालीलाई थप प्रभावकारी बनाउँदै सरकारलाई जिम्मेवार र जवाफदेही बनाउन, त्यस्तै संसदीय मूल्य मान्यताको प्रवर्धन गर्न, विभिन्न विषय क्षेत्रमा आधारित भएर कार्य सम्पादन गर्दै संसदीय भूमिकालाई अर्थपूर्ण बनाउन। अनि यसको हामी सेकेन्ड सेक्सनमा गयौँ। सेकेन्ड सेक्सनमा रहेको छ मुलुकमा सुशासन प्रवर्धन गर्न संसदीय समितिले खेल्ने भूमिकाहरू के हुन् भनेको छ। संसदीय समितिमा सरकारको सबै कार्यको मूल्याङ्कन हुन्छ, वृहत छलफल हुन्छ, कमजोरी भए सुधारका लागि निर्देशन हुन्छ र ती कार्यहरूबाट सरकारले जिम्मेवारी बनाउँदै सरकारी क्रियाकलाप पारदर्शिता बढ्न गई सुशासन प्रवर्धन गर्न मुख्य भूमिका खेल्दछ। अन्य भूमिकाहरू ध्यायबमोजिम रहेको छ। सुशासन प्रवर्धन गर्न संसदीय समितिले खेल्ने भूमिकामा सरकारी क्रियाकलापमा पारदर्शिता बढेर संसदीय समितिले गर्दा सरकारी क्रियाकलापमा पारदर्शिता बढ्छ र सुशासन प्रवर्धन चाहिँ पहिलो भूमिका हो। अन्य भूमिकाहरू चाहिँ ध्यायबमोजिम रहेको छ। सरकारको वार्षिक नीति तथा कार्यक्रम कार्यान्वयनको अवस्था अध्ययन विश्लेषण गरी थप प्रभावकारी बनाउन निर्देशन दिन सकिन्छ, निर्देशन दिनमा मुख्य भूमिका खेल्दछ। त्यस्तै सरकारी बजेट नियन्त्रण गर्न, बेरोजगारी तथा अनियमितता, भ्रष्टाचार लगायत विषयहरूमा छलफल गर्न, सम्बन्धित पदाधिकार समितिहरूलाई बोलाउन, जिम्मेवार र जवाफदेही बनाउन, त्यस्तै संवैधानिक निकायका वार्षिक प्रतिवेदनमाथि गहन छलफल गरी ती निकायहरूले दिएका सुझाव कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिन, त्यस्तै नागरिकका माग, चाहना, आवश्यकता लगायतका विषयमा जानकारी गरी अथवा गराई सरकारलाई जनमुखी बनाउन, त्यस्तै सार्वजनिक सेवा प्रवाहको अवस्थाबारे निरीक्षण गरी देखिएका समस्या एवं अनियमितता तत्काल सुधार गर्ने निर्देशन दिन, त्यस्तै मुलुकको भौतिक पूर्वाधार विकास, निर्माण कार्य, आकस्मिक कार्य, परराष्ट्र सम्बन्ध लगायतका कार्यहरूको निष्पक्ष मूल्याङ्कन गरी सुधारका लागि सुझाव दिन, त्यस्तै संविधान, ऐन, नियम, विधि, प्रक्रिया, मापदण्ड आदिको पालनाको अवस्था विश्लेषण गरी कमजोर देखिएमा प्रतिवेदन गरी कार्यान्वयनमा सरकारलाई क्रियाशील बनाउन, त्यस्तै मुलुकमा शान्ति, सुरक्षा, विकास, समृद्धि गर्न सरकारलाई संसद र जनताप्रति उत्तरदायी बनाउन, त्यस्तै सार्वजनिक आय, व्यय, खरिद, पूर्वाधार, निर्माणको सेवा प्रवाह कार्यमा पारदर्शिता, स्वच्छता, सरलता, चुस्तता छ छैन अध्ययन गरी नभएमा सरकार मार्फत गराउन। अब हामी यसको निष्कर्षमा लेखौँ। संसदीय समितिले सरकारलाई विधिको शासन पालना गराएर सरकारी काम कारबाहीमा पारदर्शिता बढाएर समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएर मुलुकमा सुशासन प्रवर्धन गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसैले यसको आवश्यकता रहेको छ। आज हामीले यस सेसनमा शाखा अधिकृत वा स्वसरहको चतुर्थ पत्र, जुन न्याय सेवाको लागि तृतीय पत्र रहेको छ भने अन्य सेवाको लागि चतुर्थ पत्र रहेको छ, त्यसको कुनै एउटा परीक्षामा आएको मोडल सेट र त्यसको उत्कृष्ट उत्तर लिएर तपाईँहरू सामु प्रस्तुत गऱ्यौँ र यसबाट तपाईँले फाइदा लिनुभयो भन्ने हामीले अनुमान गरेका छौँ र आगामी दिनहरूमा पनि यस्तै भिडियोहरू चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। साथै तपाईँलाई यो भिडियो हेरिसकेपछि कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनु होला। राम्रो लाग्यो भने राम्रो लाग्यो लेखिदिनुहोस्, राम्रो लागेन भने के कस्ता सुझाव,
के कस्ता सुधार गरेर यसलाई अझ प्रभावकारी बनाउन सकिन्छ कृपया कमेन्ट बक्समा खुलाइदिनु होला। यतिन्जेल हामी सँगै रहनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।